न्यायकर्ताको पुस्तक अध्याय एक यहुदा र सिमियोनीहरूले अधुनिक बेजेकलाई पक्रेका योहोसुको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भनी इजरायलीहरूले परमप्रभुसित सोधपुछ गरे परमप्रभुले जवाफ दिनुभयो यहुदाले आक्रमण गरोस् मैले त्यो देश तिनीहरूको हातमा सुम्पिदिएको छु यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमी योनीहरूलाई भने हाम्रो भागमा परेको जग्गामा हामीसँग आओ र हामी कनानीहरूसँग लडाइँ गरौँ अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौ यसैले सिमियोन तिनीहरूसँग गए तब यहुदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिचीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनु भयो तिनीहरूले उनीहरूका दस हजारलाई बेजेकमा मारे त्यहाँ तिनीहरूले अधोनी बेजेकलाई भेट्टाए र तिनीहरूले लडाइँ गरे र केनीहरू र परिचीहरूलाई तिनीहरूले परास्त गरे अधुनिक बेजेक चाहिँ भागे तर तिनीहरूले उनलाई खेदेर पक्रे र उनका हात र खुट्टाका बुढी औँला काटिदिए आधुनिक बेजेकले भने हात र खुट्टाका बुढी औँला काटिएका सत्तरीजना राजाहरू मेरो टेबलमुनि जुठाहरू टिप्ने गर्थे मैले उनीहरूलाई जस्तो गरेको थिएँ परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ तब तिनीहरूले उनलाई एरुसलेममा ल्याए र उनी त्यहीँ मरे यहुदाले एरुसलेम र हेब्रोन विजय गरेका यहुदाका मानिसहरूले एरोस्ले मा चढाई गरेर त्यसलाई कब्जा गरे तिनीहरूले त्यसका मानिसहरूलाई तरबारले मारे र त्यस सहरमा आगो लगाइदिए त्यसपछि यहुदाका मानिसहरू दक्षिणतिर लागेर पहाडी देशमा नेगेबमा र तराईमा भएका कनानीहरूसँग लडाइँ गर्नलाई उँधोतिर झरे तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र शेषै अहिमन र तलमयलाई परास्त गरे हेब्रोनको पहिलोको नाउँ किरियत अरबा थियो ओत्नीले दबिर विजय गरेर अक्सालाई पाएका त्यहाँबाट तिनीहरू दबिरका बासिन्दाहरूका विरुद्धमा जाइ लागे दबीरको पहिलेको नाउँ किरियत सेपेर थियो अनि कालेबले भने जसले किरेत सेपेलाई आक्रमण गरेर त्यो लिन्छ त्यससँग म मेरी छोरी अक्सलाई विवाह गरिदिनेछु तब कालेबका भाइ कनजका छोरा ओत्नियलले त्यो लिए र कालेबले आफ्नो छोरी अक्सालाई उनीसँग विवाह गरिदिए एक दिन जब अक्सा ओत्नियल कहाँ आइन् तब उनले तिनलाई आफ्नो पितासित एक टुक्रा जमिन माग्नलाई सुर्याए जब तिनी आफ्नो गदाबाट ओर्लिन् तब कालेबले तिनलाई सोधे तँलाई के चाहियो तिनले भनिन् मलाई एउटा दाइजो दिनुहोस् तपाईँले मलाई नेगेटमा जग्गा दिनुभएको कारणले अब मलाई पानीका मूलहरू पनि दिनुहोस् यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए यहुदा र बेन्यामिनका अरू विजयहरू मोसाका ससुराका सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आरात नजिकको नेगेपमा भएको यहुदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे त्यसपछि यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनीहरूसँग गएर शपथमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे यसकारण त्यस सहरको नाउँ होरमा राखियो यहुदाले गाजा अस्कलोन र एक्रोन सहरहरू र तिनका वरपरका जग्गाहरू पनि लिए परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन् किनभने उनीहरूका फलामका रथहरू थिए तब मोसाले खटाएअनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका तीन भाइ छोराहरूलाई धपाए तर बेन्यामिनीहरूले एरुसलेमका एबुसीहरूलाई धपाएनन् यसैले एबुसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग एरुसलेममा बसेका छन् युसेफले बेथेल विजय गरेका युसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाए पहिले बेथेलको नाउँ लुज थियो यी गुप्तचरहरूले एकजना मानिसलाई सहरबाट बाहिर रा आइरहेको देखेर त्यसलाई भने सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदियो र तिनीहरूले सहरका मानिसहरूलाई तरबारले मारे तर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनायो त्यसको नाउँ लुज राख्यो त्यस सहरको नाउँ आजसम्म यही छ मनुष्य र इफ्राइमका विजयको विस्तार तर मनुष्यले बेतसान तानाक डोर इबलाम र मगिद्धो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन् किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे पछि जब इजरायलीहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेगार काममा लगाए तर तिनीहरूले कहिल्यै जम्मैलाई धपाएनन् न त इफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे अरू कुलहरूको विजयको विस्तार जबलुनले कित्रोन र नहलो नहलोलका कनानीहरूलाई धपाएनन् तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेगार काम गर्ने तुल्याए आशेरले अक्को सिदोन अहलाम अक्झिक हेलवा अपेक रहब्बका बासिन्दाहरूलाई थापाएनन् यसरी आशेरीहरू कनानी बासिन्दाहरूसँगै बसे किनभने तिनीहरूले उनीहरूलाई थापाएनन् नक्तालीले बेतसेमेस र वेत अनाथका बासिन्दाहरूलाई थापाएनन् तर त्यहाँका कनानीहरूसँग बसे र बेतसेमेस र वेत अनाथका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाए र तिनीहरूलाई बेसीमा आउन दिएनन् एमोरीहरूले हेरेस डाँडा अर्यालोन र सालबिम्बमा डटेर बस्ने दृढता गरे तर जब योसेफको कुल उनीहरूमाथि प्रबल भयो उनीहरू पनि बेगार काममा लगाइए एमोरीहरूको सिमाना अक्रम बिमको उकालोदेखि सेलासम्म पर्थ्यो न्यायकर्ताको पुस्तक अध्याय दुई बोकिममा परमप्रभुका दूत परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आए र मैले तिमीहरूको पिता पुर्खालाई दिन्छु भने शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ मैले भने जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिले भङ्ग गर्ने छैन तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाध्नु तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ हेर तिमीहरूले के गर्यो यसैले म भन्दछु म उनीहरूलाई तिमीहरूको सामान्यबाट धपाउने छैन उनीहरू अरु तिमीहरूको लागि काँडा र उनीहरूका देउताहरू तिमीहरूका निम्ति पासो बन्नेछन् जब परमप्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने तब तिनीहरू सबै रोए र विलाप गरे त्यसैले त्यस ठाउँको नाउँ बोकिम राखियो त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए युहसुको मृत्यु युहसुले इजरायलीहरूलाई विदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आ आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए यो जीवित जीवित जेल र तिनका पछिका धर्मगुरुहरू जेल जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे नुनका छोरा योहुसु परमप्रभुका दास एक सय दस वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशमा भएको तिम्न हेरेसमा तिनकै निज अधिकारका भागको भित्रै गाडे त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो इजरायलीहरूको सो धर्म त्याग र न्यायकर्ताहरूको सेवा जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यसै गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउन हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू अरु देवताहरूको पछि लागे अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूको देवताहरूलाई पछ्याए तिनीहरू ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्थिरो देवताहरूलाई पुजे परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूको शिकार तुल्याउनु भयो उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूको हातमा बेचिदिनुभयो र तिनीहरू आफ्ना शत्रुहरूको सामुन्ने टिक्न सकेनन् हरेक पल्ट तिनीहरू लडाइँ गर्न निस्कदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो र तिनीहरू साह्रै सङ्कटमा परे त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो जसले तिनीहरूलाई यी डाँकाहरूका हातबाट बचाए तर तिनीहरूले यी न्यायकर्ताहरूका कुरा पनि सुनेनन् तिनीहरू बेबिचारी सरह अरू देवताहरूको पूजा गर्न र उनीहरूको सामु निहुरिन लागे तिनीहरूले आफ्ना पिता पुर्खाहरू हिँडेका परमेश्वरका आज्ञापालनको बाटो चाँडै नै छोडिदिए जहिले पनि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ता खडा गर्नुभयो परमप्रभु त्यो न्यायकर्तासँग हुनुहुन्थ्यो र तिनीहरू र तिनी जेल उहाँले तिनीहरूलाई शत्रुहरूको हातदेखि बचाइ राख्नुहुन्थ्यो किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जहिले पनि तिनीहरूले सुस्केर मार्दथे बरमप्रभुले तिनीहरूमाथि दया गर्नुहुन्थ्यो तर ती न्यायकर्ताहरू मर्ने बित्तिकै तिनीहरू आफ्ना पुर्खाहरू भन्दा पनि अझ बढ्ता भ्रष्टाचारमा पर्दथे र अरू देवताहरूलाई पुज्थे र उनीहरूका सामु निहुरिँदै आफ्नो भक्ति प्रकट गर्थे तिनीहरूले आफ्नो दुष्ट व्यवहार र हड्डी चाललाई छोड्न अस्वीकार गरे यसै कारण परमप्रभु इजरायलसित क्रोधित हुनुभयो र भन्नुभयो मैले यिनीहरूका पिता पुर्खाहरूलाई दिएको करार यस जातिले भङ्ग गरेको र मेरो आज्ञा पालन नगरेको कारणले अब योहोसुले आफ्नो मृत्युको समयमा छाडेका यी सबै जातिहरूमध्ये एउटै जातिलाई पनि इजरायलका लागि जग्गा बनाउनलाई म धपाउने छैन तिनीहरूका पिता पुर्खाहरूले गरे चाहिँ तिनीहरू परमप्रभुको मार्गमा ठिकसित हिँड्नेछन् कि भनेर हेर्नलाई यी जातिहरूद्वारा नै म इजरायललाई जाँच्नेछु परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र योसुको हातमा दिनलाई हतार नगरेर उहाँले उनीहरूलाई धपाउनु भएको थिएन न्यायकर्ताको पुस्तक अध्याय तिन इजरायललाई जाँच्नलाई छोडिएका जातिहरू यी तिनै जातिहरू हुन् जसलाई परमप्रभुले ती इजरायलीहरूलाई जाँच्नलाई छोड्नुभएको थियो जसले कनानका लडाइँहरूको अनुभव पाएका थिएनन् इजरायलका आउने पुस्ताहरूलाई अर्थात् ज जसले पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाइँ गर्नुपर्ने हो सो सिकाउने उहाँको अभिप्राय थियो ती जातिहरू यिनै हुन् पलिस्थीहरूका पाँच शासकहरू सबै कनानीहरू सिधोनीहरू र लेबनानका पहाडहरूमा बाल हेर्मोन डाँडादेखि लेमो हमातसम्म बस्ने हिब्बीहरू उहाँको अभिप्राय चाहिँ मोसाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो यसरी इजरायलहरू कनानी हित्ती एमोरी परिजी हिब्बी र एबोसीहरूसँग रहन लागे तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देउताहरूलाई पनि पूजा गर्न लागे ओत्नीयले इजरायललाई कुसन रिसा ताइमको हातबाट छुटाएका जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई अराम नाहारैमका राजा कुसन रिसा त हातमा बेचिदिनुभयो जसले तिनीहरूलाई आठ वर्षसम्म आफ्नो अधीनमा राखे तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्नीलाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले आरामका राजा कुसन रिसा तैमलाई तिनको हातमा भयो ओत्नियल उनीमाथि विजय भए यसरी कनजका छोरा ओत्नीयलको मृत्यु नहुन्जेल देशमा चालिस वर्षसम्म शान्ति भयो यहुदले इजरायललाई मोवाबीहरूको हातबाट छुटाएका फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे यसै कारण परमप्रभुले मुवाबका राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो एग्लोनले अम्मुनिहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे इजरायलीहरू अठार वर्षसम्म मोवाबका राजा एग्लोनको अधिनमा रहे फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराको छोरो देब्रे हात चल्ने यहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो इजरायलीहरूले तिनलाई मुआबका राजा एग्लोन कहाँ तिनीहरूको कर तिर्नलाई पठाए यहुदले आफ्नो निम्ति एक हात लामो एउटा चुपी बनाएर लुगाभित्र दाहिने जागमा राखे त्यसपछि तिनी म राजा एग्लोन कहाँ कर लिएर गए एग्लोन साह्रै मोटा मानिस थिए यहुदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसहरूलाई पठाइदिए तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने हे महाराज मैले हजुरलाई गुप्तमा केही भन्नु छ तब एक्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए जब उनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए तब उनका नजिक आएर यहुदले भने परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ तब एक्लोन आफ्नो आसनबाट उठे र यहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए चुप्पी बिड समेत पस्यो र उनको ढाडबाट निस्कियो बोसोले चुप्पीलाई छोप्यो तिनले चुप्पी निकालेनन् तर त्यतिकै अवस्थामा छोडिराखे तब यहु दलानमा निस्किएर एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिए र तालचा लगाइदिए जब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आएर ढोकाहरूमा तालसा लगाएको देखेर तिनीहरूले भने राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो तापनि एग्लोनले कौशीको कोठाका ढोकाहरू खोलेनन् तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्नो मालिकलाई भुइँमा मरेर लडिरहेका भेट्टाए तिनीहरू पर्खिरहँदा यहुद उम्केर भागे तिनी मूर्तिहरूको ठाउँदेखि छिरि गएर सिरा भन्ने ठाउँमा पुगे अनि इफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरही फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए यहुदले तिनीहरूलाई भने मेरो पछि आओ किनभने परमप्रभुले तिमीहरूको शत्रु मुआबीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मुवाबको सामुन्नेको एर्दनका जाँगरहरू लिए र कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन् तिनीहरूले त्यस दिन दस हजार मुआबीहरूलाई मारे ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए एकजना पनि उम्कन पाएन यसरी त्यस दिन मुवाब इजरायलको अधीनमा भए र देशमा अस्सी वर्षसम्म शान्ति भइरह्यो यहुदपछि अनाथका छोरा समगर खडा भए तिनले छ सय पलिस्थीहरूलाई गोरु धपाउने लौरोले मारे तिनले पनि इजरायलको उद्धार गरे न्यायकर्ताको पुस्तक अध्याय चार दबोरा र बाराकले सिसरालाई परास्त गरेका यहुदको मृत्युपछि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरो खराब थियो फेरि त्यही गरे यसै कारण परमप्रभुले तिनीहरूलाई हाँसोरोमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो उनका सेनापति सिसरा थिए जो हरूसित हगोइममा बस्थे इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे किनभने सिसाराका फलामका नौ सय रथहरू थिए र उनले इजरायलीहरूलाई बिस वर्षसम्म क्रूरतापूर्वक सताए त्यसबेला लप्पी दौतकी पत्नी दबोरा न्यायकर्ता थिइन् तिनी एक अगमवादिनी थिइन् तिनी इफ्राइमको पहाडी देशमा रामा र रा बेथेलको बिचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्दथिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे तिनले नप्तालीको कादे केदेशबाट अभिमका छोरा बारकलाई बोलाइ पठाइन् र तिनलाई भनिन् परमप्रभु इजरायलका परमेश्वरको आज्ञा यो हो गएर नप्ताली र जबलुनका दस हजार मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ म याबिनको सेनापति सिसारालाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु बाराकले जवाफ दिए तपाईँ मसँग जानुभयो भने म जानेछु तर तपाईँ जानु भएन भने त म पनि जाने छैन दबराले भनिन् निश्चय नै म तिमीसँग जानेछु तर यस वीरताको कामको श्रेय तिमीलाई हुने छैन किनभने परमप्रभुले सिसारालाई एउटा स्त्रीको हातमा सुम्पिदिनु हुनेछ तब दबो उठिन् र बाराकसँग के देशमा गइन् बाराकले जबलुन र नप्तालीलाई के देशमा बोलाए र दस हजार मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँगै गइन् अब केनी हेबेरले केनीहरू अर्थात् मोसाका साला हे बाबका सन्तानहरूदेखि अलग भएर केदेशनिर सन्न निममा भएको ठुलो रुख नजिक आफ्नो पाल टाकेका थिए अभिनवम्का छोरा बाराक तबोर डाँडामा भएका छन् सरी अभिनोमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसारा कहाँ पुर्याइयो तब उनले आफ्नो नौ से फलामका रथहरू र आफ्ना फौजहरूलाई हरेस्वेत हगिइमबाट किसोन खोलामा भेला गराए तब दबोराले बाराकलाई भनिन् उठ आजको दिन परमप्रभुले सिसारालाई तिम्रो हातमा दिनुभएको छ परमप्रभु तिम्रो अघि जानुभएको छ यसैकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र दस हजार मानिसहरू तिनको पछि पछि लागे परमप्रभुले सिसारालाई उनका सबै रथहरू र फौज समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो सिसारा आफ्नो रथबाट ओर्लेर पैदलै भागे बाराकले रथहरू र फौजलाई हरेसोत हगु समय खेदे र सारा सेनालाई तरबारले नाश गरे एकजना पनि बाँचेन यता सिसारा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी यायलको पालमा पसे किनभने हास्युरका राजा याबिन र केनी हेबेरको घरानाको बिचमा मित्रता थियो यायल सिसारालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन् हजुर भित्रै आउनुहोस् भित्रै आउनुहोस् न डराउनुहोस् यसैले सिसारा पाल भित्रै पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन् सिसाराले तिनलाई भने मलाई अलिकता पानी पिउन देऊ मलाई साह्रै तिर्खा लागेको छ तब तिनले दुधले भरेको एउटा मस खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिन् सिसाराले तिनलाई भनिन् भने सिसाराले तिनलाई भने पालको ढोकैमै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ तर हेबेरकी पत्नी यायलले पालको एउटा किला र मुङ्रो लिएर सिसरा थकित भई मस्त निधाएको बेलामा उनको छेउमा गइन् यायलले सिसाराको कन्चट छिचोलेर भुइँ छेटने गरी किला ठोकिदिए दिन र उनी मरे बारक सिसारालाई खेद्दै आउँदा यायेल तिनलाई भेट गर्न आएर तिनलाई भनिन् आउनुहोस् तपाईँले भएको मानिसलाई म मा देखाउनेछु बारक तिनीसँग भित्र पसेर सिसारालाई कन्चटमा किला गाडिएर मरिरहेका भेटाए त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इजरायलीहरूलाई विजय बनाइदिनुभयो र उनलाई खत्तम नपार जेल कनानी राजा याबिनको विरुद्ध इजरायलीहरूको शक्ति बढ्दै गयो न्यायकर्ताको पुस्तक अध्याय पाँच दबोरा र बालाकको स्तुति त्यस दिन दबोरा र अभिनवमका छोरा बाराकले यो गीत गाए जब इजरायलका अगुवाहरू नेतृत्व गर्छन् जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन् परमप्रभुको प्रशंसा गर हे राजा हो सुन हे शासक हो कान थाप म गाउनेछु परमप्रभुको स्तुति गर्नेछु म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु हे परमप्रभु जब तपाईँ शेरबाट अघि बढ्नुभयो जब तपाईँ एदमको देशबाट बढ्दै जानुभयो तब पृथ्वी काम्यो आकाशले खन्यायो बादलले झरी बर्सायो परमप्रभुको सामु अ सिनैका परम प्रभुको सामु परम प्रभुको सामु इजरायलका परमेश्वरको सामु पहाडहरू डरले थरथराए अनाथका छोरा समगरको पालोमा यायलको पालोमा यात्रीहरू मूल बाटाहरूमा हिँडेनन् मानिसहरू घुमाउरो बाटाहरूमा हिँड्न लागे इजरायलका गाउँले जीवन समाप्त भयो जबसम्म म दबोरा खडा भइनँ इजरायलमा एउटी आमाझै म खडा भएँ जब तिनीहरूले नया नया देवी देउताहरूसित मित्रता बाँधे सहरका मूल ढोकाहरूमा लडाई आइपुग्यो र इजरायलका चालिस हजारसित न त ढाल भाला देखिए मेरो हृदय इजरायलका अगुवाहरूसित छ मध्येका इच्छुक स्वयंसेवकहरूसित परमप्रभुको प्रशंसा गर तिमीहरू सेता गदाहरूमाथि सवार हुनेहरू जो जिनको गलै गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटो लाग्दछौ यस कुरालाई राम्ररी विचार गर गीत गाउनेहरूको स्वर सुनिँदैछ जहाँ स्त्रीहरू पानी भर्नलाई आउँछन् त्यहाँ तिनीहरू परमप्रभुले गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन् इजरायलका सुरवीरहरूका धार्मिक कार्यहरू त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए हे दबरा उठ तिमी आफै उठ तिमी आफै उठ मुख खोलेर गीत गाऊ हे अभि अभिनवमका छोरा बाराक उठ धेरैलाई कैदी बनाऊ त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए परमप्रभुका मानिसहरू म मा कहाँ शक्तिवानहरूसित आए केही इफ्राइमबाट आए जसको मूल अमालेकोमा छ बेन्यामिन तिमीलाई पक्राउने मानिसहरूसित थिए माकिरबाट कप्तानहरू आए जबलुनबाट सेनाका नेताको लहरो बोक्ने मानिसहरू आए इसाखारका प्रधानहरू दबोरासित थिए हो इसखार बाराकसित थिए तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो गोठालाहरूले बोलाएको ती खो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अलमली बस्यौ रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो गिल्लात एर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा बसे आशेर समुद्रको किनारमा नै ढिलो गरी बसे तिनका खाडीहरूमा नै ती बसिरहे जबलुनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले त्यसै गरी नत्तालीले पनि रणभूमिको मुखैमा राजाहरू आए तिनीहरूले युद्ध गरे कनानका राजाहरूले मगी दोका खोलाहरूकै छेउको तनाकमा लडाई गरे तर तिनीहरूले कुनै चाँदी कुनै लुटका माल लगेनन् ताराहरूले पनि आकाशदेखि लडाई गरे ताराहरूले आआफ्नो चक्रबाट सिसारासँग लडाई गरे किसोन खोलाले तिनीहरूलाई बगाएर लग्यो पुरानो खोला किसोन खोला हे मेरो प्राण छाती फुकाएर हिँड तब घोडाहरूले टाप बजाए त्यसका बलिष्ठ घोडाहरू बेग साथ कुदे मेरो जलाई शराप परमप्रभुका दूतले भने श्रराप त्यसका बासिन्दाहरूमाथि सराप किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन् परमप्रभुलाई बलियाहरूका विरुद्ध सहायता दिएनन् केनी हेबेरकी पत्नी यायल सबै स्त्रीहरूभन्दा आशिषित हुन् पालमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित सिसाराले पानी माग्यो तर तिनले दुध दिन मालिकको निम्ति योग्यको बटुकामा तिनले त्यसलाई दही पक्राइन् तिनले आफ्नो हात पालको किनातिर बढाइन् तिनले आफ्नो दाहिने हातमा मुङ्रो उठाइन् तिनले मुङ्रोले सिसारालाई हानिन् त्यसको टाउको किचिन् तिनले त्यसको कञ्चर छेडी चुरचुर पारिन् तिनले खुट्टामा त्यो ती। तिनकै खुट्टामा त्यो लोट्यो त्यो पढिरह्यो तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो जहाँ त्यो घोप्टियो त्यहीँ त्यो लोट्यो र मर्यो सिसराकी आमाले आँखा आँखी झ्यालबाट चियाएर हेरिन् झ्यालहरू झ्यालबाट चिचियाइन् र चिच्याएर भनिन् त्यसको रथ आउनलाई किन यति ढिलो गरेको त्यसका रथहरूको खटखट आवाज किन यति बियालो भयो तिनका महिलाहरूमध्येका सबभन्दा ज्ञानीले यस्तो जवाब दिन्छन् साँच्चै तिनी पनि आफैसित यसो भन्छन् तिनीहरू लुटका मालहरू खोज्दै होलान् भाग लाउँदै होलान् हरेक मानिसको निम्ति एउटी केटी सायद दुई केटी सिसराको निम्ति रङ्गाएका थोकहरू रङ्गाएका थोकहरूको लुट पूर्ण रूपले बुट्टा भरेका मेरो गलाको लागि यी सबै लुट सरह हे परम प्रभु यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट हुन् तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ हुन् तब चालिस वर्षसम्म देशमा शान्ति भयो न्यायकर्ताको पुस्तक अध्याय छ गिदोनलाई बोलावट भएको फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरो खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिदानीहरूको हातमा सात वर्षसम्म सुम्पिदिनुभयो मृद्ीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो जब जब इजरायलीहरूले बिउ छर्दथे मृद्ीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलहरूमाथि आक्रमण गर्दथे उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मका बालीहरूलाई नाश गरे यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन् उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए मानिस र तिनीहरूका उठहरू अन्नगिन्ती थिए देशलाई सखा पार्न आक्रमण गरे यसरी नै मेदानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे मृद्ीहरूले सताएकाले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरू कहाँ एकजना अकम्बक्ता पठाउनुभयो जसले तिनीहरूलाई भने परमप्रभु इजरायलका परमेश्वरको यो बाणी छ मैले तिमीहरूलाई दासक्तको देश मिश्रबाट निकालेर ल्याएँ मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुट्याएँ मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ मैले तिमीहरूलाई भने म परमप्रभु तिमीहरूका परमेश्वर हो तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देउताहरूको सेवा नगर तर तिमीहरूले मेरो कुरा सुनेनौ अब परमप्रभुका दु दुध आएर अभिएरी युवासको ओर्पा भन्ने ठाउँको फलाटको रुखमुनि बसे युवासका छोरा गिदोन चाहिँ मृद्नेहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ चुड्दै थिए तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ गिदोनले उनलाई भने हजुर सुन्नुहोस् परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ जसले भन्थे के परमप्रभुले हामीलाई मिश्रीहरूबाट निकालेर ल्याउनु भएको होइन तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिदानीहरूको हातमा सुम्पिदिनु भएको छ तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो जा इजरायलीहरूलाई मिद्दी मिद्धानीहरूको हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर तलाई पठाउने मनै हुँ गिदोनले उत्तर दिए हजुर सुन्नुहोस् म कसरी इजरायललाई बचाउन सक्छु मेरो गोत्रलाई हेर्नुहोस् त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरनामा म सबैभन्दा सानो छु परमप्रभुले जवाफ दिनुभयो म तसँग हुनेछु र तैँले रा सारा मिद्दानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस् तिनले भने यदि म तपाईँको निगा पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस् विन्ती छ मैले मेरो रूप भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला उहाँले भन्नुभयो त नआउन्जेल म यहीँ बस्नेछु तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरे पाँच पाथी पिठोको अखमेरी रोटी बनाए तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर र झोल चाहिँ एउटा बटुकोमा हाले बाहिर फलाटको रुखमुनि उहाँको सामु चढाए परमेश्वरका दूतले तिनलाई भने त्यो मासु र अखमेरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदिए र रा झोल चाहिँ खनाइदिए अनि तिनले त्यसै गरे तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए तब गिदोनले तिन तिनी त परमप्रभुका दूत पो रहेछन् भनी थाहा पाए र भने हाय परमप्रभु परमेश्वर यो त साँच्चै पो रहेछ मैले परमप्रभुका दूतलाई सामान्य सामने, सामने देखेँ तर परमप्रभुले तिनलाई भन्नुभयो शान्ति न डरा त मर्ने छैनस् गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए त्यसको नाम परमप्रभु शान्ति हुनुहुन्छ राखे त्यो आजको दिनसम्म पनि अभियजरीको ओर्पामा छ त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो तेरा बुबाको बगालबाट सात वर्षे दोस्रो साँडेले तेरो बुबाको बाल बालदेवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको अशेरा देवीको मूर्ति ढालिदे तब यही अग्लो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा तब गिदोनले आफ्ना नोकरहरू नोकरहरूमध्येका दसजनालाई लिएर परमप्रभुले तिनलाई भए बमोजिम गरे तर तिनी आफ्ना पिताका घराना र नगरवासीहरूसँग डराउँथे यसैकारण तिनले यो काम दिउँसो होइन तर राति गरे जब नगरवासीहरू बिहानै उठे तब उनीहरूले बाल देउताको वेदी भत्काइएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदुनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साढे होम बलि चढाइएको देखे उनीहरूले एक अर्कालाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा यो आँसका छोरा गिदोनले गरेको हो भनी पत्ता लगाए तब सहरका मानिसहरूले यो आसलाई भने तिम्रो छोरालाई बाहिर ल्याऊ त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिदिएछ त्यो मारिनै पर्छ तर युवासले तिनको चारैतिर भएको विरोधी भिडलाई भने तपाईँहरू बाल देउताको पक्षमा कराउनु भएको बाललाई बचाउने हामीहरूको काम हो भने तपाईँहरू सम्झाउनुहुन्छ त्यसको पक्षमा कराउने बिहानसम्ममा मारिनेछ यदि बाल चाहिँ देउता नै हो रहेछ र रह त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नो लागि आफै बोलोस् त्यस दिन उनीहरूले गिदोनको नाउँ यसो भनेर एरूप बाल राखिदिए यस मानिसको विरुद्धमा बाल आफै लडोस् किनभने त्यसको वेदी यसैले भत्काइदिएको छ त्यसपछि सबै मृद्ी अमालेकी र पूर्वका जातिहरूले आपसमा दल बाँधे र एर्दोन नदी तरेर इजरायलको बेसीमा छाउनी हाले तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो तिनले तुरही फुके र एजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए तिनले मनुष्यभरि समाचार लाने दूतहरूलाई पठाए र तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए तिनले आशेर जबलुन र नक्ताली कहाँ पनि समाचार दिने दूतहरूलाई पठाए र तिनीहरू पनि अरूहरूसित अरु भेला हुनलाई आए गिदोनले परमेश्वरलाई भने तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब भन्नुहोस् म भेडाको ऊन खलामा राख्नेछु यदि उनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुखै रह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए चाहिँ मेरै हातद्वारा तपाईँले इजरायलीहरूलाई छुटाउनु हुनेछ र त्यसै नै भयो तिनी भोलि बिहानै उठेर त्यो उनलाई निचोरे र शीतबाट एक बटुको पानी निस्क्यो तब गिदोनले परमेश्वरलाई भने मसँग नरिसाउनु नरिसाउनुहोस् तर मलाई अझै एक कुरा बोल्न दिनुहोस् बिन्ती छ मलाई फेरि एकपल्ट यस उनको जाँच गर्न दिनुहोस् यसपल्ट चाहिँ यो उन मात्रै सुक्खा रहोस् र सबै जमिन चाहिँ शीतले भिजोस् परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो उन मात्र सुक्खा रह्यो र त्यसका चारैतिरको जमिनमा शीत परेको थियो न्यायकर्ताको पुस्तक अध्याय साथ गिदोनका मानिसहरूले मिद्हरूलाई जितेका युरूप बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हेरोदको मूलमा छाउने हाले मृद्ीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउने हाले परमप्रभुले गिदोनलाई भन्नुभयो मिद्वानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनलाई तसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन् नत्र त इजरायलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भने तिनीहरूले भन्नेछन् अब सबै मानिसहरूले सुन्ने गरी एउटा ऊर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्नेहरू छन् भने ती गिलात डाँडादेखि नै तुरुन्त आफ्ना घरमा गइहालुन् यसरी बाइस हजारजना फर्की गए र दस हजार बाँकी रहे तर परमप्रभुले गिदोङलाई भन्नुभयो अझै पनि मानिसहरू धेरै छन् तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु जब म भन्छु यो मानिस चाहिँ तँसँग जानेछ तब त्यो जानेछ र यदि म यो मानिस तसँग जाने छैन भनी भन्नेछु तब त्यो जाने छैन यसैले गिदोङले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो हरेक मानिस जसले कुकुरले चाहिँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र रा अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख पानी चाटेर पिउनेको सङ्ख्या तिन सय भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए परमप्रभुले गिदोनलाई भन्नुभयो यी तिन सयजना जसले चाटेर पानी पिए यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मृद्धिहरूलाई तेरो हातमा सुम्पिदिनेछु बाँकी सबै आआफ्नो ठाउँमा जाउन् यसैकारण गिदोनले यी बाँकी सबै इजरायलीहरूलाई आआफ्नो पालमा पठाइदिए यी तिन सय जनालाई राखे अनि तिनीहरूले अरू मानिसहरूसित भएका रसद पानी र तुरैहरू लिए मृद्ीहरूको छाउनी तिनको तलतिर बेसीमा थियो त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो झट्टै तल गएर छाउनीमा आक्रमण गर किनभने मैले त्यो ते तेरो ते हातमा सुम्पिदिएको छु यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहासँग तल छाउनीमा जा र तिनीहरू के भनिरहेका छन् सुन त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न त प्रोत्साहित हुनेछस् यसकारण तिनी र तिनको नोकर पुराहा छाउनीको त्यस भागमा गए जहाँ लडाइँ गर्ने मानिसहरू बसेका थिए अब मिद्दानी अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए उठहरूको त गन्ती नै थिएन तिनीहरू सङ्ख्यामा समुद्रका बालुवाका कट सरह थिए जब गिदोन नजिक आए एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो त्यसले भन्यो मैले सपनामा जौको एउटा रोटी मृदानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ त्यो रोटी पालमा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो त्यसको साथीले जवाब दियो साँच्चै नै यो त इजरायली यवासको छोरा गिदोनको तरबार नै हो परमेश्वरले मिद् र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने तब तिनले परमेश्वरलाई साष्टाङ्ग धन्यवाद गरे त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किआएर भने उठ परम्परा मिदानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ तिनले ती तिन सयजना मानिसहरूलाई तिन दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र राँको भएको एउटा रित्तो गाग्रो दिए तब तिमीले तिनीहरूलाई भने मलाई हेर मेरो पछि लाग जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर जब म र मेरा मानिसहरूले आफ्ना तुरै फुक्छौ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरै फुक र कराएर भन परम प्रभुको निम्ति र गिदोनको निम्ति गिदोन र तिनीसँग भएका एक सय मानिसहरू राति दस बजे छाउनेको छेउमा पुगे पहरा चौकीको पालो भर्खरै फेरेको थियो तिनीहरूले आफ्ना तुरै फुके र आफ्नो हातमा भएका गाग्रा फुटाए ती तिनै दल सबैले आफ्नो तुरै फुके र गाग्रो फुटाए देब्रे हातमा राको र रा दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए पह प्रभुको निम्ति र गिदोनको निम्ति तरबार हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मृदानीहरू चिच्याउँदै भागे ती तिन सयजनाले आआफ्नो तुरै पुग्दा परमप्रमले छाउनी भरि हरेकलाई एकअर्काको विरुद्धमा उठाउनुभयो तब मिती सेना सरेराको सित्तामा तप्पातका छेउको हाबिल महोलाको सिमानासम्म भागे नप्ताली आश्रिय र सबै मनुष्यबाट इजरायलीहरू बोलाइए र तिनीहरूले मृदानीहरूलाई खेदे गिदोनले इफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए तल झरेर मिदानीहरूलाई नाश गर र वेत बारासम्म इर्दन नदीका घाटहरू तिनीहरूको अगाडि कब्जा गर यसैले सबै इफ्रायमीहरू बोलाइए बेत बडासम्म इर्दन नदीका घाटहरू तिनीहरूले लिए तिनीहरूले दुई मिद्ी शासक ओरेब र जयबलाई पक्रे ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जयबलाई चाहिँ जयबको दाखको कोलमा मारे र मिद्ीहरूलाई खेदेको खेदे गरे पछि तिनीहरूले ओरेब र जयबका टाउकाहरू एर्दोनवारी गिदोन कहाँ ल्याए न्यायकर्ताको पुस्तक अध्याय आठ गिदोन र इफ्रायमका मानिसहरू इफ्राइमका मानिसहरूले गिदोनलाई भने तपाईँले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो मृदानसँग लडाइँ गर्न जाँदा तपाईँले हामीलाई किन बोलाउनु भएन अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए तर गिदोनले तिनीहरूलाई भने तिमीहरूले गरेको तुलनामा मैले के गरेको छु र के इफ्राइमको दागका शिलाबाला अबिएजेरको जम्मै दागको फसलभन्दा असल छैन र परमेश्वरले मिदानका शासक ओरेब र जयबलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ तिमीहरूले गरे चाहिँ मैले के गरेको छु तिनका यी कुराले तिनीहरूको रिस शान्त भयो गिदोनले मिदानका राजाहरूलाई कैद गरेका गिदोन इर्दनमा आए अनि तिनी र तिनका तिन सय मानिसहरू थकित भए तापनि इर्दन पारी तरेरै खेदिरहे तिनले सुकोतका मानिसहरूलाई भने मेरा यी मानिसहरूलाई केही रोटी दिनुहुन्छ कि किनभने तिनीहरू थाकेका छन् र म मिदानका शासक जेवर र सलमुन्नालाई खेद्दैछु तर सुकुतका अधिकारीहरूले जवाफ दिए के जब जेबर र सलमुन्ना तिम्रो हातमा आइसकेका छन् तिम्रो सेनालाई हामीले किन रोटी दिने गिदोनले भने त्यसो भए जब परमप्रभुले र सन्मुन्नालाई मेरो हातमा सुम्पिदिनु हुनेछ तब म मरम भूमिका काँडा र घोस्ने बुटाले तिमीहरूको छाला उतार्नेछु तिनी त्यहाँबाट पनियलमा गए र त्यही बिन्ती गरे पनियलका मानिसहरूले पनि सुकोतका मानिसहरूले झैँ जवाफ दिए तिनले पनियालका मानिसहरूलाई भने म मा कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु जेबर र सलमुन्ना पन्ध्र हजार सेनाको साथमा कर्कोरमा थिए पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए एक लाख बिस हजार सशस्त्र मानिसहरू लडाइँमा मारिएका थिए नोब र योगवाहाको पूर्वतिर पालमा बस्नेहरूले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे जेव र सलमुन्ना चाहिँ भागे तर तिनले यी मृद्धि राजाहरूलाई रहे र ती दुवैलाई पक्रे र उनीहरूको जम्मै सेना परास्त भए जब युवासका छोरा गिदोन युद्धबाट हेरेसको घाँटी भएर फर्के तब तिनले सुकोतको एकजना जवान मानिसलाई समाते तिनले त्यसलाई सोधे र त्यसले सुखकोतका सतहत्तर अधिकारी सहरका बुढा प्रधानका नाउँ लेखिदिए त्यसपछि गिदोन सुखकोतका मानिसहरू कहाँ आएर भने जेब र सलमुन्ना यहाँ छन् जसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियो के जेब र सलमुन्ना तिम्रो हातमा परिसकेका छन् र हामीले तिम्रा थाकेका मानिसहरूलाई रोटी दिने तब तिनले सहरका ती बुढा प्रधानहरूलाई लिएर ती सुकतका मानिसहरूलाई मरमभूमिका काँडा र घोच्ने बुटाले दण्ड दिए तिनले पनियलको किल्ला भत्काइदिए र त्यस सहरका मानिसहरूलाई मारे तब तिनले जेव र सलमुन्नालाई भने तबुरोमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए उनीहरूले जवाफ दिए तिनीहरू तपाईँ जस्तै थिए हरेकको अनुहार राजाका छोरा जस्तै थियो तिनले भने तिनीहरू मेरा दाजुभाइहरू थिए मेरै आमाका छोराहरू परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएका भए त म मा तिमीहरूलाई मार्ने थिइनँ तब तिनले आफ्नो जेठो छोरो एतेरलाई भने उठेर यिनीहरूलाई मार तर त्यो त्यस बेला सानै केटा थियो र त्यसले आफ्नो तरबार थुतेन किनभने त्यो डरायो यसैले जेबर र सलमुन्नाले भने तपाईँ आफै उठेर हामीलाई मार्नुहोस् किनभने तपाईँका तपाईँमा पुरुषको बल छ तब गिदोन उठेर दुवैलाई मारे र उनीहरूका उटका घाँटीमा भएका चन्द्रहारहरू फुकालेर लगे गिदोनका अरू कार्यहरू र मृत्यु इजरायलीहरूले गिदोनलाई भने हामीले मिद्हरूबाट बचाउनुहोस् अब तपाईँ हाम्रा शासक हुनुहोस् तपाईँ तपाईँका छोरा र तपाईँका नाति तर गिदोनले जवाफ दिए म वा मेरा छोराले होइन तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ अनि तिनले भने म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई देऊ ती शत्रु इस्माइलीहरूको बिचमा सुनका कुण्डल लगाउने चलन थियो तिनीहरूले भने अवश्य हामी ती तपाईँलाई दिनेछौँ तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो तिनले मागेका सुनका कुण्डलको ओजन बिस किलो जति भयो यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्दानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो उनीहरूका उटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै भएन ती सुनबाट गिदोनले एउटा एपोत बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे सबै इजरायलीहरूले त्यसको पूजा गरी आफैलाई समान बनाए र त्यो गिदोन र तिनका घरनालाई फसाउने एउटा फन्दा भयो यसरी मिद्ीहरू इजरायलीहरूको अधीनमा भए उनीहरूले आफ्नो शिर फेरि ठाडो गर्न सकेनन् गिदोनको जीवन पर्यन्त चालिस वर्षसम्म देशमा शान्ति भयो त्यसपछि यो आजका छोरा युरूप बाल आफ्नै घरमा गएर बस्न लागे तिनका सत्तरीजना छोराहरू थिए किनभने तिनका धेरै पत्नीहरू थिए तिनकी एउटी भित्रिनी थिइन् जो सुकेशमा बस्थी त्यसले पनि तिनको एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ अभिमे लेख राखे अनि युवासका छोरा गिदोन पुरा बुढेसकालमा मरे र आफ्नो बुबाको चियानमा अभिएजेरीहरूको ओप्रामा गाडिए तिनको मृत्यु हुनासाथ इजरायलीहरूले फेरि देउताहरूसित बेविचार गर्न लागे र बाल बरिदलाई आफ्नो देउता तुल्याए तिनीहरूले चारैतिरका तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनु हुने परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से युरुप अर्थात् गिदोनले इजरायलको निम्ति गरेका सबै हितका काम भुलेर तिनीहरूले तिनको परिवारलाई देखाउनुपर्ने दया देखाएनन् न्यायकर्ताको पुस्तक अध्याय नौ अभिमेलेकको शासन र पतन युरुप छोरा अभिमेलेक सकेमा आफ्नी आमाका दाजु भाइहरू कहाँ गए र आफ्नो मावली घरनाका सबैलाई तिनले भने कृपा गरी सकिमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस् मेरो बालका सत्तरी छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र म तपाईँहरूकै हाड र मासु हुँ भन्ने कुरो सम्झना राख्नुहोस् जब तिनका मामाहरूले तिनको पक्षमा सकिमवासीहरूलाई यी सबै कुरा बताए तब तिनीहरू अभिमेलकपट्टि लाग्नलाई सूर्य किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने तिनीहरूले तिनलाई बालपरिदको मन्दिरबाट चाँदीका सत्तरी सिक्का दिए र ती लिएर तिनले हुदुङ्गे तर साहसी मानिसहरूलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे त्यसपछि तिनी आफ्नो बुबाको घर ओर्पामा गए र लुकेर बस्ने कान्छा छोरा यो ताम योतामबाहेक युरूप यो बालका छोराहरू तिनका आफ्ना सत्तरीजना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे तब सक्किमका सबै नगरवासीहरू र वेद मिल्लोका सबैजना भेला भएर सक्किममा भएको ठुलो रुखका छेउको खम्बामा अभिमेलेकलाई राजा बनाए जब यो कुरा यो तामलाई सुनाइयो तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए हे सकेमका नगरवासी हो मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनन् एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राछको रुखलाई भने तपाईँ आएर रा हाम्रो राजा हुनुहोस् तर भद्रासको रुखले जवाफ दियो देउताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने तब रुखहरूले नेवारको रुखलाई भने तपाईँ आएर रा हाम्रा राजा हुनुहोस् तर नेवारको रुखले भन्यो आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने तब रुखहरूले अङ्गुरको बोटलाई भने तपाईँ आएर रा हाम्रा राजा हुनुहोस् अङ्गुरको बोटले जवाफ दियो देउता र मानिसलाई खुसी तुल्याउने मेरो दाख त्यागेर रुखहरूमाथि मैले शासन गर्ने अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने तपाईँ आएर रा हाम्रा राजा हुनुहोस् काँडाको पोथ्राले रुखहरूलाई भन्यो यदि तिमीहरू साँच्चै नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आओ होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देउदाहरूलाई सहा पारोस् त्यसपछि यो तामले भने यसकारण अब हेर यदि अभिमलेखलाई राजा तुलाएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने र तिमीहरूले बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरो पिताले तिमीहरूको निम्ति लडाइँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मृद्ीहरूको हातबाट बचाए तर आज तिमीहरू मेरा पिताका घरनाको विरुद्धमा खडा भएका छौ र तिनका सत्तरीजना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकी कमारीको छोरो अभि तिमीहरूको आफ्नो भाइको नाताले सकिमका नगरवासीहरूको राजा तुल्याएका छौ यदि तिमीहरूले आज यरूप बाल र तिनका घरनासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अभिमेलेखसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस् यदि होइन भने अभिमेलेखबाट अग्नि निस्कोस् र सकेमका नगरवासीहरू र सबै बेत मिल्लोलाई भस्म पारोस् सकेमका नगरवासीहरू र बेत मिल्लोका सबैबाट पनि अग्नि निस्केर अभि भस्म पारोस् त्यसपछि यो ताम सुट्रुक्क भागे तिनी बेअर भन्ने ठाउँमा पुगे र त्यही नै बसोबास गर्न लागे किनकि तिनी आफ्ना दाजु अभिमेलेकसँग डराउँथे अभिमेलेक इजरायलमाथि तिन वर्षसम्म शासक भएपछि परमेश्वरले अभिमेलेक र सक्किमका नगरवासीहरूको बिचमा फाटो पार्नलाई एउटा दृष्टात्मा पठाउनुभयो र सकिमका नगरवासीहरूले तिनलाई धोका दिए युरूप बालकै सत्तरीजना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अभिमेलकसित र तिनलाई सुर्याउने सक्किमका नगरवासीहरूसित लियोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो तिनको विरुद्धमा सक्किमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढुक्न र डाँका मार्न मानिसहरूलाई राखे र त्यो खबर अभिमेलेक कहाँ पुर्याइयो अब एबेदका छोरा गाल आफ्ना भाइबन्धुहरूसँग सक्किममा आए र सक्किमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए तिनीहरू आफ्ना दाखबारीहरूमा गए पाकेका अङ्गुरहरू टिपे र कोलमा पेले को त्यसपछि तिनीहरू आफ्नो देउताको मन्दिरमा चाड मनाउन गए त्यहाँ तिनीहरूले खानपान गरेर अभिमेलेकलाई ले सरापे तब एबेदका छोरा गालले भने अभिमेल को छोरो हो र सिक्किम सकिम को हो र हामी त्यसको प्रजा हुने के त्यो अरू बालको छोरो होइन र त्यसको सहायक चाहिँ जबुल होइन सकिमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने हामीले किन अभिमेलको सेवा गर्ने यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अभिमेलकलाई मैले भन्साउने थिएँ म त्यसलाई भन्ने थिएँ तेरा सबै सेनालाई बोला र लडाई गर जब सहरका राज्यपाल जबुलले एवेदका छोरा गालले भनेका कुरा सुने तब तिनी साह्रै रिसाए तिनले गुप्तमा अभिमयले कहाँ यसो भनेर दुधहरू पठाए एवेदको छोरो गाल र त्यसका भाइबन्धुहरू सकिममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन् यसकारण राति नै उठेर रा तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर शोर बाहिर ढुकी बस्नुहोस् त्यसपछि बिहान घाम झुल्किने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस् यसैले अभिमेलक र तिनका मानिसहरू राति नै उठे र चार दल भएर सकेमामा आक्रमण गर्नलाई ढुकी बसे अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए जतिखेर अभिमेलक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए गालले तिनीहरूलाई देखे र जबुललाई भने मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन् जबुलले जवाफ दिए तिमीले देखेका त डाँडाहरूका छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन् तर फेरि गालले भने डाँडाहरूको बिचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखना हेर्नेको रुखबाट भएर आइरहेको छ तब जबले उनलाई भने अब खोइ तिम्रा साहसी कुराहरू तिमी भन्थ्यौ अभिमेलक को हो र हामी त्यसको प्रजा हुने के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ जाउ गएर तिमीसँग लडाइँ गर यसै कारण गालले सकिमका नगरवासीहरूलाई लिएर अभिमेलकमाथि आक्रमण गर्यो तर अभिमेलकले उनलाई परास्त गरे र उनी भागे मूल ढोकाको पस्ने ठाउँसम्मै बाटैभरि लासहरू छरिएका थिए अभिमेलेख गएर अरूमा हा भन्ने ठाउँ ठाउँमा आफैलाई बसाले र जबुलले गाल र त्यसका भाइबन्धुहरूलाई सकिमबाट धपाए भोलिपल्ट सकिमका मानिसहरू बाहिर खुला ठाउँमा गए र यो कुरो अभिमेलेकलाई सुनाइयो यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूको तिन दल बनाए र सहर बाहिर खुला ठाउँमा ढुकी बसे जब तिनले मानिसहरूलाई सहरबाट निस्कँदै आएको देखे तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे अभिमय लेख र तिनीसँग भएको दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए तब अरू दुई दल चाहिँ आएर खुला ठाउँमा भएकाहरूमाथि जाइ लागे र तिनीहरूलाई मारे अभिमय लेखले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई कब्जा गरे तिनले त्यहाँका मानिसहरूलाई मारे सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए जब सकिमको किल्लामा बस्नेहरूले यो कुरा सुने तब तिनीहरू एलबरिदका मन्दिरको तहखानामा गए तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अभिमेलकलाई सुनाइयो यसैले तिनी र तिनीसित भएका मानिसहरू सलमोन डाँडामा उक्ले तिनले बन्चहरू लिएर हाँगा काटेर आफ्नो काँधमाथि हाले ती तिनले आफ्ना मानिसहरूलाई भने म के गरिरहेको छु हेर र चाँडो गरेर तिमीहरू पनि त्यसै गर यसै कारण हरेक मानिसले हाँगा काट्यो तब तिनीहरूले अभिमेलेखलाई पछ्याए र हाँगाहरू तह हा खानाको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए अनि सकिमको किल्लाका सबै मानिसहरू मरे जो प्राय एक हजार पुरुष र स्त्रीहरू थिए त्यसपछि तेबेसमा गए र त्यसलाई घेर कब्जा गरे त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए अभिमेलक किल्लामा गएर त्यसलाई आक्रमण गरे जब त्यस किल्लामा आगो लगाइदिन भने त्यसको ढोकामा तिनी आइपुगेका थिए तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाली दिई र तिनको खप्पर फोरिदी अभिमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने झट्टै आफ्नो तरबार थुतेर मलाई खत्तम गर नत्र त एउटी स्त्रीले तिनलाई मारि भनेर मानिसहरूले भन्नन् यसरी त्यस जवानले तरवारले तिनलाई रोपिदियो र तिनी मरे जब इजरायलीहरूले अभिमेलक मरेका देखे तब तिनीहरू सबै आफ्नो घरमा फर्के यसरी नै अभिमेलकले आफ्नो सत्तरी दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो र सकिमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खनाइदिनुभयो युप बालका छोरा योतामको शराब तिनीहरूमाथि साँच्चै नै पर्यो न्यायकर्ताको पुस्तक अध्याय दस तोला र याइर इजरायलका अगुवा भएका अभिमेलेखको पालो पछि इसाखारको एकजना मानिस पुवाका छोरा दोदोका नाति इफ्राइमको पहाडी देशको सामिरमा बस्ने तोला इजरायललाई छुट्याउनलाई खडा भए तिनी तेइस वर्षसम्म इजरायलका अगुवा भए अनि जब तिनी मरे तब सामिरमा गाडिए तिनी पछि गिलादिया इर आए तिनी बाइस वर्षसम्म इजरायलका अगुवा भए तिनका तिसजना छोराहरू थिए जो तिसवटा गदामा सवार हुन्थे गिलात देशमा तिनीहरूका तिसवटा सहरहरू थिए जो आजको दिनसम्म पनि हब्बात यायिर कहलाइन्छ याइर मरेपछि तिनी कामोनमा गाडिए अम्मुनिहरूले इजरायललाई सताएका फेरि इजरायलीहरूले आराम सिदोन र मोवाका अम्मुनीहरू र पलिस्थीहरूका देवता देवीहरू तथा बाल र अस्तोरेत देउताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन् यसैकारण परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्थीहरू र अमुन्यहरूको हातमा बेचिदिनुभयो जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए उनीहरूले एर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इजरायलीहरूलाई अठार वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे तब एउदा बिन्यामिन र इफ्राइममाथि आक्रमण गर्नलाई अमुन्यहरू इर्दन पारी तरे र इजरायल साह्रै सङ्कटमा पर्यो अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देउताहरूलाई पुजेका छौँ परमप्रभुले प्रभुले इजरायलीहरूलाई भन्नुभयो जब मिश्री एमोरी अमुन्नी पलिस्ती सिदोनी अमालेकी र मिद्दानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्ौ तब मैले तिमीहरूलाई उनीहरूको हातबाट छुट्याइन र तर तिमीहरूले मलाई त्याग्यौ र अरू देउताहरूलाई पुज्यौ यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन गएर तिमीहरूले चुनेका देउताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन् तर इजरायलीहरूले परमप्रभुलाई भने हामीले पाप गरेका छौँ हामीलाई तपाईँ जे चाहनुहुन्छ चा त्यही गर्नुहोस् तर हामी तपाईँलाई विन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस् तब तिनीहरूले पराई देउताहरूलाई त्यागे र परमप्रभुको आराधना गरे अनि उहाँले इजरायलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन तब अम्मनीहरू युद्धको निम्ति भेला गरिएर गिलातमा छाउने हालेर बसे र इजरायलीहरू चाहिँ भेला भएर मिस्पामा छाउने हाले तब गिलातका मानिसहरूका नायकहरूले आपसमा भने जुन मानिसले अम्माहरूलाई पहिले आक्रमण गर्ला त्यही गिलात नै गिलातका बासिन्दाहरूका शासक हुनेछ न्यायकर्ताको पुस्तक अध्याय एघार इफ्ताले इजरायलीहरूलाई अम्माहरूबाट छुट्याएका गिलादी इफ्ता एक वीर योद्धा थिए तिनी एक बेस्यातर्फका गिलादका छोरा थिए तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन् अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले इफ्तालाई धपाए तिनीहरूले तिनलाई भने हाम्रा पिताको घरमा तेरो केही हक छैन त त अर्की स्त्रीको छोरो होस् यसैले आफ्नो दाजुभाइहरूदेखि बाँच्नलाई इफ्ता भागेर तोप देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे केही समयपछि अमान्यहरूले इजरायलसित लडाईँ गरे जब लडाईँ सुरु भयो तब गिलातका बुढापाकाहरू तोप देशबाट युवतालाई ल्याउन गए तिनीहरूले तिनलाई भने आएर हाम्रा सेनापति हुनुहोस् र हामी अमान्यहरूसित लडाईँ गर्न सक्नेछौँ तर युवताले गिलातका बुढापाकाहरूलाई भने तिरस्कार गरेर तिमीहरूले मलाई मेरो पिताको घरबाट धपायौ दुःख पाउँदा अब किन तिमीहरू म कहाँ आउँछौ तिनीहरूले जवाफ दिए तथापि अब हामी तपाईँतिर लागेका छौँ हामीहरूसित आएर अम्मानीहरूसँग लडाइँ गर्नुहोस् र तपाईँ गिलातका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ युक्ताले तिनीहरूलाई भने यदि तिमीहरूले मलाई अमुन्यहरूसित लडाइँ गर्न फकाएर लग्यौ र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु गिलातका बुढापाकाहरूले फेरि युफ्तालाई भने परमप्रभु हामीहरूको बिचमा साक्षी हुनुहुन्छ उहाँको शपथ खाएर भन्दछौँ कि हामी तपाईँले भन्नुभयो चाहिँ गर्नेछौँ तब युफ्ता गिलातका बुढापाकाहरूको साथमा गए र मानिसहरूले तिनलाई आफ्नो शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा युक्ताले आफ्ना सबै कुरा दोहोऱ्याए इफ्ताले अमोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए अमोनी राजाले युक्ताका मानिसहरूलाई यो जवाफ दिए जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र एर्दन नदीसम्मका हाम्रो देश लिए यो देश शान्तिसित हामीलाई फर्काइदेऊ युप्ताले अम्मानका राजा कहाँ दोस्रो पल्ट यसो भनेर दूतहरू पठाए इप्ता यसो भन्नुहुन्छ इजरायलले न त मोवाबीहरूको देश न अम्मानीहरूको देश लिए तर जब इजरायलहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गए र कादेशमा पुगे तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी यदोमका राजा कहाँ दूतहरू पठाए तर यदोमका राजाले सुन्दै सुनेनन् तिनीहरूले मोआफका राजा कहाँ पनि पठाए तर उनी पनि राजी भएनन् यसैले इजरायल कादेशमा नै रहे त्यसपछि तिनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे तिनीहरूले अर्नोनको पारीपट्टि छाउनी हाले तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन् किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो त्यसपछि इजरायलीहरूले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पायौँ भने पाऊँ भनी हेस्बोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए तर सिओनले इजरायले इजरायललाई उनको देशबाट जानलाई विश्वास गरेनन् उनले आफ्ना सबै मानिसहरूलाई भेला गरे र एहसामा छाउनी हालेर इजरायलसँग लडाइँ गरे तब परमप्रभु इजरायलका परमेश्वरले सिओन र उनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि इर्दन नदीसम्मै एमोरीहरूका सबै इलाकाहरू लिए परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजा इजरायलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो अब यो फिर्ता लिन तिम्रो के अधिकार छ तिमीहरूको देउता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छ होइन त्यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौ अब के तिमी मुआफका राजा सिपुराका छोरा बालक भन्दा असल छौ र के उसले कहिले इजरायलसित झगडा गरेर आक्रमण गर्यो र तिन सय वर्षसम्म इजरायलीहरू हेसबोन अरोएर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौ तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ उहाँले नै इजरायलीहरू र अम्बनीहरूको बिचमा आजको दिन न्याय गरून् तर इफ्ताले पठाएको समाचारलाई अम्बनीहरूका राजाले केही वास्ता गरेनन् इफ्ताको भाकल तब परमप्रभुको आत्मा युप्तामाथि आउनुभयो र तिनी गिलात र मनुष्यबाट भई गिलातको मिस्पाबाट छिरेर अम्बुनीहरूका विरुद्ध अघि बढे युप्ताले परमप्रभुलाई यो भाकल गरेर भने यदि तपाईँले अम्बुनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अम्बुनीहरूबाट कुशलसित फर्कुला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ म त्यसलाई होमवली गरी चढाउनेछु तब युप्ता अम्मनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो तिनले अरोएरदेखि मिन्त र हाबिल र करिमसम्म बिस सहरहरू ध्वस्त पारे यसरी इजरायलले अम्मोनी अमोनलाई आफ्नो अधीनमा पारे जब युप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट भेट्न भेट, भेट गर्न खैजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन् यिनी तिनकी एउटी छोरी थिइन् तिनको अरू कोही छोरा छोरी थिएनन् जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने हाय मेरी छोरी तिमीले मेरो मनै भाँचिदिएकी छौ तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ मैले परमप्रभुसित एउटा भाकल गरेकी छु र म त्यो टार्न सक्दिनँ यिनले जवाफ दिइन् बुबा तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ तपाईँले त्यही अनुसार मलाई गर्नुहोस् किनभने परमप्रभुले तपाईँका शत्रु अम्मन्यूहरूसँग बदला लिनुभएको छ तर बुबा ममाथि एउटा कृपा गर्नुहोस् दुई महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकुँ तिनले भने आऊ र तिनले यिनलाई दुई महिनाको निम्ति विदा गरे तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्वको निम्ति रोइन् दुई महिनाको अन्तमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र इफ्ताले आफूले गरेको भाकल पुरा गरे तिनी कुमारी थिइन् यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष चार दिनसम्म गिलादी इफ्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो न्यायकर्ताको पुस्तक अध्याय बाह्र इफ्ता र इफ्राहिम इफ्रामहरूले आफ्नो फौज भेला गरे र पारी तरेर सापो गए तिनीहरूले इफ्तालाई भने अम्बनीहरूसँग लडाइँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन हामी, हामी तपाईँलाई तपाईँको घर समेत जलाइदिनेछौँ इप्ताले जवाफ दिए म र मेरा मानिसहरूको अम्बनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ तिमीहरूले हामीलाई उनीहरूको हातदेखि बचाएनौ जब मैले यो देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ तब आफ्नो प्राण जोखिममा हालेर अम्मान्यहरूको विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो अब किन तिमीहरू आज मलाई आक्रमण गर्दैछौ तब इप्ताले गिलातका सबै मानिसहरूलाई भेला गरेर इफ्राइमसँग लडाइँ गरे गिलाद, गिलादी गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे किनकि इफ्रामीहरूले यसो भनेका थिए तिमी गिलादीहरू इफ्राइम र मनुष्यबाट बाँकी भएर गएका छौ गिलादीहरूले एर्दनका जाँगारहरू लिए र इफ्रामीहरूलाई जान नदिने गरी रोकिराखे जब भागेको कुनै इफ्रामीले पारी जानलाई बिन्ती गर्थ्यो तब गिलादका मानिसहरूले त्यसलाई सोद्ध के त इफ्राइमी इफ्राइम होस् र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे त्यसो भए सिब्बोलेथ भन् त्यसले त्यो शब्द ठिकसित उच्चारण गर्न नसकेर सिब्बोलेत भन्यो भने तिनीहरूले त्यसलाई एर्दनका जाँगरहरूमा पक्रेर मार्दथे त्यसबेला इफ्राइमका बयालिस हजार मानिसहरू मारिए इफ्ता छ वर्षसम्म इजरायलका अगुवा भए तब गिलादी इफ्ता मरे अनि तिनी गिलातको एउटा सहरमा गाडिए इप्सान एलोन र अब्दोन युक्तपछि बेथले हेमका इप्सान इजरायलका अगुवा भए तिनका तिसजना छोरा तिस छोरी थिए तिनले ती तीस छोरा तीस छोरीहरूलाई अरू वंशसित विवाह गरिदिए र आफ्ना छोराहरूको निम्ति तिसजना बुहारीहरूलाई अरू वंशबाट ल्याए तिनी सात वर्षसम्म इजरायलका अगुवा भए तब तिनी मरे बेथलेहमा गाडिए तिनी पछि जबलुनी एलोन दस वर्षसम्म इजरायलका अगुवा भए तब तिनी मरे र जबलुनका देशको अर्यलोनमा गाडिए त्यसपछि पिरातोनी हिल्लेलका छोरा अब्दोन र इजरायलका अगुवा भए तिनका चालिस छोरा र तीस नाति भए थिए र हरेक आआफ्नो गदामा सवार हुन्थे तिनी आठ वर्षसम्म इजरायलका अगुवा भए त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देशका इफ्राइमको पिरातोनमा गाडिए न्यायकर्ताको पुस्तक अध्याय तेह्र सिमसोनको जन्म फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरो खराब थियो त्यही गरे उहाँले तिनीहरूलाई चालिस वर्षसम्म पलिस्थीहरूको हातमा सुम्पिदिनुभयो दानको कुलका छोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानह थियो र जसकी पत्नी बाजी थिइन् र तिनको कोही छोरा छोरी थिएन परम प्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने तिमी बाजी छौ र तिम्रो कोही छोरी छैन तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ छो। अब मैले भने झै तिमीले गर्नु होसियार हौ हो। दाखमद्द वा अरु मत्ताएको मद्द नपिउनु र कुनै अशुद्ध भोजन नखानु किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरो जन्माउनेछौ त्यसको कपालमा छुरा नलागोस् किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक, एक नाजिरी हुनेछ त्यसले नै इजरायललाई पलिस्थीहरूको हातबाट छुट्याउन सुरु गर्नेछ ती स्त्री गएर आफ्ना लोग्नेलाई यसो भनेर बताइन् परमेश्वरका एकजना मानिस म कहाँ आए तिनको मोहडा परमेश्वरका दुधको झैँ थियो र हेर्नमा अति भयोग्य थियो तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिनँ र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन् तर तिनले मलाई भने तिमी गर्भवती हुनेछौ र एकजना छोरो जन्माउनेछौ आजदेखि उसो तिमीले दाखमद्ध वा अरू मत ताएको मद नपिउनु र अशुद्ध भोजन नखानु किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्म परमेश्वरको निम्ति अलग गरिएको नाजेरी हुनेछ तब मानवले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे हे परमप्रभु बिन्ती छ तपाईँले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदेऊन् परमेश्वरले मानवको प्रार्थना सुन्नुभयो र परमेश्वरको दूत बारीमा बसिरहेकी ती स्त्री कहाँ फेरि आए तिनका लोग नै तिनीसँग थिएनन् स्त्री झट्टै दौुरेर गई मानवलाई भनिन् त्यस दिन आएका ती मानिस फेरि म कहाँ आएका छन् मानव झट्टै तिनीसँग गए र त्यस व्यक्तिलाई भेटेर भने के मेरी पत्नीसँग कुरा गर्ने तपाईँ नै हुनुहुन्छ तिनले भने हो म नै हुँ मानवले भने जब तपाईँको वचन पुरा हुनेछ तब त्यो केटाको जीवन र कामको नियम कस्तो हुनेछ ब्रह प्रभुका दूतले जवाफ दिएर भने मैले जे भनेको छु सो कुरा तिम्री पत्नीले होसियारीसँग पालन गर्नुपर्छ दागको बोटबाट निस्केको केही पनि तिनले चाख्नु हुँदैन तिनले दागमद वा अरू मत्ताएको मद्द पिउनु हुँदैन कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ मानवहरूले परमप्रभुका दूतलाई भने कृपा गरी पर्खनुहोस् र हामी तपाईँको निम्ति एउटा पाठो तयार गर्नेछौँ परमप्रभुका दूतले जवाफ दिए तिमीहरूले मलाई रोक्यौ भने पनि म तिमीहरूले चढाएको भोजन खान्न तर तिमीहरूको इच्छा छ भने होमबली तयार गर र त्यो परमप्रभुमा चढाओ मानवहरूले तिनलाई परमप्रभुका दूत हुन् भनी चिनेनन् तब मानवले तिनलाई भने तपाईँको नाउँ के हो किनकि तपाईँको वचन पुरा भएपछि हामी तपाईँको आदर गर्न चाहन्छौँ परमप्रभुका दूतले तिनलाई भने तिमी किन मेरो नाउँ सोध्ने आँट गर्छौ यो नाउँ समाजदेखि बाहिर छ तब मानवहरूले पाठो र उचित अन्नबल्ली लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए अनि मानव र तिनकी पत्नीले हेरिरहेकै बेलामा परमप्रभुले आश्चर्यमय काम गर्नुभयो जब त्यस वेदीबाट स्वर्गतिर एउटा ज्वाला उठ्यो तब ज्वालासँगै परमप्रभुका दूत मासतिर गए यो देखेर मानव र तिनकी पत्नी घोप्टो परे त्यसपछि परमप्रभुका ती दूत मानव र तिनकी पत्नी कहाँ फेरि देखा परेनन् मानवले ती त परमप्रभुका दूत रहेछन् भनी थाहा पाए तर तिनले आफ्ने पत्नीलाई भने हामी त निश्चय नै मर्नेछौँ किनभने हामीले परमेश्वरलाई देखेका छौँ तर तिनकी पत्नीले जवाफ दिइन् परमप्रभुले हामीलाई मार्ने नै इच्छा गर्नुभएको भए उहाँले हाम्रा हातमा होमबलि र अन्नबली ग्रहण गर्नुहुने थिएन र यी सबै कुरा देखाउनु हुने थिएन वा भन्नुहुने थिएन ती स्त्रीले एउटा छोरो जन्माइन् र तिनको नाउँ सिमसोन राखिन् त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो अनि त्यो सोरा र यस्तोलको बिचमा भएको महनेह दानमा हुँदा परमप्रभुको आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो न्यायकर्ताको पुस्तक अध्याय चौध सिमसोन र तिम्नाको स्त्री सिमसोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्त्री स्त्रीलाई देखे जब तिनी फर्केर आए तब तिनले आफ्ना बुबा र आमालाई भने मैले तिम्नामा एउटी पलिस्त्री स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस् तिनका बुबा आमाले तिनलाई भने के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्त्रीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ तर सिमसोनले आफ्ना बुबालाई भने ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस् तिनी नै मेरो निम्ति ठिक छिन् पलिस्थीहरू जो त्यस बेला इजरायलका शासक थिए उनीहरूको विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा बुबालाई थाहा थिएन सिमसोन आफ्ना आमा बुबासँग तिमनामा झरे र जब तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जँदै सिमसोनलाई झम्ट्यो तब प्रभुको आत्मा झट्टै सिमसोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत गरिदिए तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बुबालाई भनेनन् त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाइ केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे तिनले मह काटेर हात चाट्दै गए जब तिनी आफ्ना आमा बुबा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाए तर आफूले त्यो मह सिंहको सिनोबाट काडेको कुरा तिनले तिनीहरूलाई बताएनन् तिनका बुबा त्यो स्त्री हेर्नलाई गए र दुलहाहरूको दस्तुर अनुसार सिमसोनले त्यहाँ एउटा भोज दिए जब तिनी त्यहाँका मानिसहरूको सामु देखा परे तब उनीहरूले तिसजना मानिसहरूलाई तिनका सातजनालाई ल्याए सिमसोनले तिनीहरूलाई भने म तिमीहरूलाई एउटा अर्को थाप्छु यो थाप यी सात दिनको भोजको समयमा तिमीहरूले त्यो अड्को फुकाउन सक्यौ भने म तिमीहरूलाई तिस थान कपडा र तिस जोर लाउने लुगा दिनेछु तर तिमीहरूले त्यो अड्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई तिस थान कपडा र तिस जोर लाउने लुगा दिनुपर्छ तिनीहरूले भने अड्को हामी सुनौ न त तब तिनले तिनीहरूलाई भने खानेबाट खाने कुरो निस्क्यो बलियोबाट गुलियो कुरो निस्क्यो ती तिन दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएनन् चौथो दिन तिनीहरूले सिमसोनकी पत्नीलाई भने तिम्रा लोग्नेलाई फकाऊ र तिनले तिमीलाई त्यो अड्को फुकाइदेऊन् नत्र त हामी तिमीलाई र तिम्रा बुबाको घरलाई आगो लगाइदिनेछौँ के तिमीले हामीलाई कङ्गाली तुल्याउनलाई निम्तो दियौ तब सिमसोनकी पत्नीले तिनको सामु रोइ रोइकन भने तपाईँ मलाई घृणा गर्नुहुन्छ तपाईँ मलाई प्रेम गर्नुहुन्न तपाईँले मेरो भाइ भाइबन्धुलाई एउटा अड्को थाप्नु भएको छ तर त्यो मलाई बताउनु भएको छैन तिनले त्यसलाई भने मैले त त्यो मेरा माता पितालाई पनि भनेको छैन र के त्यो तिमीलाई भन्नु तर भोजको सात दिन समाप्त नहुन्जेल त्यो तिनको सामान्य रोइ बसी यसैले सातौँ दिनमा त्यसले साह्रै जिद्दी गरेकी हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अर्को आफ्ना भाइबन्धुहरूलाई बताइदिए त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले सिमसोनलाई भने महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के हुन्छ र सिमसोनले भने मेरो कोरालीलाई नजोतेको भए तिमीहरूले त्यो अर्को फुकाउन सक्ने थिएनौ तब परमप्रभुको आत्मा झट्टै सिमसोनमा आउनुभयो तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले तिसजना मान्छे मारे र उनीहरूको चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अड्को फुकाउने मानिसहरूलाई दिए तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्ना बुबाको घरमा गइहाले सिमसोनकी पत्नी लोकन्त हुने मानिसलाई दियो सिमसोनले पलिस्थीहरूलाई मारेका न्यायकर्ताको पुस्तक अध्याय पन्ध्र सिमसोनले पलिस्तीहरूलाई मारेका केही समयपछि गाउँका फसलको बेलामा एउटा पाठो लिएर सिमसोन आफ्नो पत्नीलाई भेट्न गए तिनले भने मेरी पत्नीको कोठामा म जान चाहन्छु तर त्यसका बुबाले तिनलाई जान दिएनन् त्यसका बुबाले भने तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ त्यसकी बहिनी त्योभन्दा राम्री छ अब त्यसैलाई नै लैजाऊ तर सिङसोनले भने यसपल्ट पलिस्टीहरूसित साटो लिने मेरो हक छ म साँच्ची नै उनीहरूको केही नोक्सानी गर्नेछु तब तिनले गएर तिन सय स्यालहरू पक्रे तिनले दुई दुईवटा स्यालका पुच्छर पुच्छर बाँधे र हरेक जोडीको बिचमा एउटा एउटा राको बाँधि दिए त्यसपछि तिनले ती राँकाहरू जलाएर रा ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका मकैका बारीहरूमा छोडिदिए तिनले पाकिरहेका अन्न र बिटा समेत दागबारी र भद्राछका बगैँचाहरू पनि डढाइदिए तब पलिस्तीहरूले सोधे यो कसले गरेको हो तिम्नाका तिनका ससुरले सिमसोनकी पत्नी तिनको लोकन्तलाई दिएकाले सिमसोनले यो सब गरेको हो भनी उनीहरूले सुने तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुबालाई जलाइदिए सिमसनले उनीहरूलाई भने किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला जेल म थामिन्न तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काएर धेरैजनालाई मारे त्यसपछि तिनी एतामका पहरोको ओडारमा गएर बस्न लागे सिम्सोनले पलिस्तीहरूलाई लहीमा परास्त गरेका पलिस्तीहरू उक्लेर आए र यहुदामा छाउने हाले र लहीको छेउमा छरिएर बसे यहुदाका मानिसहरूले भने तिमीहरूले किन हामीमाथि चढाइ गर्यो उनीहरूले जवाफ दिए हामी सिम्सोनलाई पक्रन आएका छौँ त्यसले हामीलाई गरे चाहिँ हामी त्यससँग गर्नेछौँ तब यहुदाबाट तिन हजार मानिसहरू यतामका पहरोको ओडारमा झरे तिनीहरूले सिङसोनलाई भने पलिस्थीहरू त हाम्रा शासक हुन् भन्ने कुरो तपाईँलाई थाहै छ अब हेर्नुहोस् तपाईँले हामीमाथि के गर्नुभयो तिनले भने मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्र गरेको छु तिनीहरूले तिनलाई भने हामी त ता तपाईँलाई बाँधेर पलिस्थीहरूको हातमा दिन आएका छौँ तिनले भने त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भने मसँग शपथ खाओ तिनीहरूले जवाफ दिए ठिक छ हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूको हातमा मात्रै दिनेछौँ हामी तपाईँलाई मार्ने छैनौँ तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे र पहराको ओडारबाट माथि ल्याए तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए तब परमप्रभुको आत्मा छट्टै तिनमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सन पाड झैँ भए र तिनका बन्धनहरू चुडिए तिनले गदाको एउटा आलो बङ्गारो भेट्टाएर उठाए अनि एक हजार मान्छे मारे तिनले भने गदाको बङ्गाराले मैले उनीहरूलाई नाश गरेँ रास लगाए गदाको बङ्गाराले मैले एक हजार मान्छे मारे यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकारा गरेर यसो भने तपाईँले आफ्नो दासलाई यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु यी बेकातनाका हातमा पर्नु तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनुभयो र त्यहाँबाट पानी फुटेर निस्क्यो सिमसोनले त्यो पानी पिए र तिनको तागत फर्कियो र तिनी फेरि ताजा भए कारण लहीको मूललाई आजको दिनसम्म पनि एन हक्कोरे भन्दछन् पलिस्थीहरूको समयमा सिमसोन बिस वर्षसम्म इजरायलका अगुवा भए न्यायकर्ताको पुस्तक अध्याय सोह्र सिमसोनले गाजाको मूल ढोका बोकेर लगेका एक दिन सिमसोन गाजामा गए र त्यहाँ तिनले एउटा बेच्यलाई देखे र रा रात बिताउनलाई त्यस कहाँ गए सिमसोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र रा त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकी बसे राति उनीहरूले केही गरेनन् किनभने उनीहरूले आपसमा भने बिहान हामी तिनलाई मारौं तर सिमसोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे तब तिनी आधा रातमा उठेर रा सहरको मूल ढोकाका दैला र दुवै खम्बा बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे दलिलाको विश्वासघात केही समयपछि सिमसोन सोरेकको बेसीमा बस्ने दलिला, दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फँसे पलिस्थीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट भेट गर्नलाई गए र त्यसलाई भने तिनलाई फकाएर सोध कि केले तिनलाई यति ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ हामी हरेकबाट तिमीले चाँदीका एघार एघार सय सिक्का पाउनेछौ यसैले दलिलाले सिमसोनलाई भनी मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ सिमसोनले जवाफ दिए यदि मलाई कसैले धनुमा सातवटा नसुकेका ताजा तादाले बाँध्यो भने म मा अरू मानिस जस्तै निर्बल भइहाल्नेछु तब पलिस्त्रीहरूका मुखियाहरूले धनुका सातवटा नसुकेका ताजा तादा त्यसलाई ल्याइदिए र दलिलाले तिनलाई बाँधी त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भने सिम्सोन पलिस्तीहरू तपाईँमाथि आइलागे है तर ता तिनले तादाहरू आगोमा परेका सनपाटका पाटका गाँत धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन तब दलिलाले सिमसोनलाई भने तपाईँले त मलाई बेबकुप तुल्याउनु भएको छ मलाई झुट बोल्नुभयो यसपल्ट भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ तिनले त्यसलाई भने यदि कसैले मलाई कहिले नचलाएका नयाँ डोरीले कसेर बाँध्यो भने म मा अरू मानिस जस्तै निर्बल भइहाल्नेछु यसैले दलिलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधि त्यसबेला पनि मानिसहरू भित्री कोठामा लुकी बसेका थिए तब त्यसले कराएर भने सिम्सोन पलिस्थीहरू तपाईँमाथि आइलागे है तर तिनले आफ्नो पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए फेरि दलिलाले तिनलाई भने तपाईँले त अझै पनि मलाई बेफकुफ तुल्याउनु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ तिनले भने मेरा कपालका सातवटा लट्टालाई तानामा बुनेर किलाले कसेर राख्यौ भने म मा अरू मानिस जस्तै निर्बल भइहाल्नेछु यसैले तिनी सुद्धा त्यसले तिनको कपालका ती सातवटा लट्टालाई तानामा बुनेर किलाले कसेर रा राखेँ अनि फेरि त्यसले कराएर भने सिम्सोन पलिस्तीहरू तपाईँ माथि जाइ लागे है तिनी निन्द्राबाट जागे र तान समेत किला ओखेलिदिए तब त्यसले तिनलाई भने तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेपकुप तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भने अझ बताउनु भएको छैन यसरी त्यसले तिनलाई यी कुराले दिनहु पिरोली र हैरान पारी यसै कारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए तिनले भने मेरो कपालमा कहिले छुरा लागेको छैन किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म मा अरू मानिस जस्तै निर्बल हुनेछु तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलिलाले थाहा पाए तब त्यसले पलिस्थीहरूका मुखियाहरूलाई डाँकी पठाए र भनी झट्टै आउनुहोस् तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन् यसैले पलिस्त्रीहरूका मुखियाहरू आए र आफ्नो साथमा चाँदीका चाँदी पनि ल्याए त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताए र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाए यसरी दलिलाले सिमसोनलाई काबुमा पार्न लागि अनि तिनको बल घट्यो तब त्यसले कराएर भने सिमसोन पलिस्तीहरू तपाईँमाथि आइलागे है तिनी आफ्नो निन्द्राबाट जागे र भने म सधैँझै आफैलाई मुक्त गर्नेछु तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भने तिनलाई थाहा थिएन तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए त्यहाँ उनीहरूले तिनलाई कासाका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पिन्न लाए, का लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो सिमसोनको मृत्यु कलिस्त्रीहरूका मुखियाहरू आफ्नो देउता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउन भेला भए उनीहरूले भने हाम्रा देउताले हाम्रो शत्रु सिमसोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो मानिसहरूले जब सिमसोनलाई देखे तब कराउँदै आफ्नो देउताको स्तुति यसरी गर्न लागे हाम्रा देउताले हाम्रा शत्रु हाम्रो देशको अभिशाप लासले हाम्रो देश भर्नेलाई हाम्रो हातमा भएको छ जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने सिमसोनलाई झिकाओ र त्यसले हामीलाई तमासा देखाओस् तब उनीहरूले सिमसोनलाई झ्यालखानाबाट झिकाए र तिनले सबैका सामान्य तमासा देखाए उनीहरूले तिनलाई मूल खम्बाहरूका बिचमा उभ्याए र सिमसोनले तिनको हात समात्ने ठिटालाई भने मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु अब मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो र पलिस्तीहरूका सबै मुखियाहरू पनि त्यही थिए र तिन हजार जति पुरुष र स्त्रीहरू छतमा बसेर सिमसोनको तमासा हेरिरहेका थिए जब सिमसोनले परमप्रभुलाई पुकारेर भने हे परमप्रभु परमेश्वर मलाई याद गर्नुहोस् हे परमेश्वर मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाको निम्ति यी पलिस्थीहरूमाथि एकैचोटि बदला लिन सकौँ तिनले आफ्नो हात मन्दिरलाई थामेका ती दुई तिनले आफ्ना हात मन्दिरलाई थामेका ती दुई बिचका मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर रा तिनले भने मलाई पलिस्तीहरूसँग मर्न दिनुहोस् तब सिमसोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो यसरी तिनले आफू मर्दा बाँचेको समयको भन्दा धेरै मानिसहरूलाई मारे तिनका भाइहरू र तिनका बुबाका सबै परिवार तल गएर तिनलाई लगेर तिनीहरूले तिनका बुबा मानहको चिहानमा सोरा र यस्तोको बिचमा तिनलाई गाडे फलिस्थीहरूको समयमा सिमसोन बिस वर्षसम्म इजरायलका अगुवा भए न्यायकर्ताको पुस्तक अध्याय सत्र मिका र तिनका मूर्तिहरू इफ्रायमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए तिनले आफ्नी आमालाई भने तपाईँबाट चोरिएका ती एघार सय चाँदीका सिक्का जसका विषयमा मैले सुन्ने गरी तपाईँले ती चोर्नेलाई भएको थियो ती चाँदीका सिक्का मसँग छन् मैले ती लगेको थिएँ र अब म ती तपाईँलाई फर्काउँदैछु तिनकी आमाले भनिन् हे मेरो छोरो परमप्रभुले तलाई आशिष देउन् तिनले ती एघार सय चाँदीका सिक्का आफ्नो आमालाई फर्काइदिएपछि तिनले भनिन् अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा डलौटे मूर्ति बनाउनलाई परमप्रभुमा समर्पण गर्छु यसरी तिनले ती चाँदी आफ्ना आमालाई फर्काइदिए अनि तिनले दुई सय चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन् जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए यी मिका भन्ने मा मानिसको एउटा देउता स्थान थियो तिनले एउटा एपोत र घर देउताहरू बनाए र आफ्ना छोराहरूमध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे त्यस बेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थ्यो तब यहुदाको बेथलेहेमबाट आएका यहुदाका गोत्रको बिचमा बस्ने एकजना जवान लेबी थिए तिनी बेथलेहेम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए यात्रा गर्दा तिनी इफ्राइमका पहाडी देशमा मिकाको घरमा आइपुगे मिकाले तिनलाई सोधे तिमी कहाँबाट आएका हौ तिनले जवाब दिए म यहुदाका बेतलेहेमको एकजना लेबी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु मिकाले तिनलाई भने मसँग बस र मेरो बुबा र पुरोहित हौ म तिमीलाई वर्षौँ पछि दस चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु यसकारण ती लेबी मिकासँग बस्न राजी भए र रा मिकाले तिनलाई आफ्ना छोराहरूमध्ये एकजना जस्तै गर्थे मिकाले ती लेबीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे मिकाले भने अब म जान्दछु कि परमप्रभुले मेरो उन्नति गर्नुहुनेछ किनभने एक लेबी मेरा पुरोहित भएका छन् न्यायकर्ताको पुस्तक अठार अध्याय दानवंशीहरूले अधिकार गर्ने जग्गा खोजेका त्यसबेला इजरायलमा कुनै राजा थिएनन् दानवंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए किनभने इजरायलका कुलहरूलाई दिएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन् यसकारण दान वंशीहरूले पाँचजना योद्धाहरूलाई सोरा र एस्तोलबाट पठाए यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे तिनीहरूले यिनीहरूलाई भने जाओ देशको पत्ता लाओ तिनीहरू इफ्राहिमको पहाडी देशमा मिकाको घरमा आइपुगे र त्यो रात त्यहीँ बिताए जब तिनीहरू त्यहाँ मिकाको घरमा थिए तब तिनीहरूले ती जवान लेबीको बोली चिने तिनीहरूले तिनीतिर फर्केर भने तिमीलाई कसले यहाँ ल्यायो तिमी यहाँ के गरिरहेछौ यहाँ तिम्रो के काम छ तिनले भने यो त सबै मिकाको काम हो तिनले मलाई ज्यालामा राखेका छन् र म तिनका पुरोहित भएको छु तिनीहरूले तिनलाई भने त्यसो भए हाम्रो निम्ति परमेश्वरसँग हाम्रो काम कार्य सफल हुन्छ कि हुन्न सोधपुछ गर पुरोहितले जवाब दिए कुशलसित जाऊ तिमीहरूको यात्रालाई परमप्रभुको स्वीकृति छ ती पाँचजना आफ्नो बाटो लागे र लेसमा आइपुगे तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिधोनीहरू चाहिँ शान्त र निष्पिक्रीसित आफ्ना जीवन बिताइरहेका देखे उनीहरूले देशलाई कुनै अभाव थिएन उनीहरूको देशलाई कुनै अभाव थिएन यसै कारण उनीहरूलाई फलिफाप भएको थियो उनीहरू सिधोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन ती पाँचजना मानिसहरू सोरा र यस्तोलमा फर्केर आएपछि तिनीहरूका भाइबन्धुहरूले तिनीहरूलाई सोधे तिमीहरूको खबर कस्तो छ तिनीहरूले भने जाउँ त उनीहरूमाथि चढाइ गरौँ हामीले देखेको त्यो देश खुबै सुन्दर छ के तिमीहरू यस विषयमा केही नगरी बिहालो गरिरहेछौ अहिले नै हिँड र त्यस देशलाई अधिकार गर जब तिमीहरू त्यहाँ पुग्नेछौ तब तिमीहरूले एउटा विस्तृत र खुला देशमा निष्फिक्रीसित जीवन बिताइराखेको एउटा जातिलाई देख्नेछौ परमेश्वरले त्यो जग्गा तिमीहरूको हातमा सुम्पिदिनु भएको छ त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन तिनीहरूले मिकाका मूर्तिहरू लुटेका र मूर्ति पूजा सुरु गरेका यसै कारण सोरा र यस्तोलबाट दानको कुलका हतियार भिरेका छ सय मानिसहरू निस्किए तिनीहरू उक्लेर यहुदाको क्रियत यारिमको पश्चिमतिर छाउनी हाले यसै कारण त्यस ठाउँको नाउँ आजसम्म महनेह दान भनिन्छ त्यहाँबाट तिनीहरू इफ्राइमका पहाडी देशतिर लागेर निकाको घरमा आए तब ती पाँचजना मानिसहरू जो लेसको वरपरका देशको भेद लिन गएका थिए तिनीहरूले आफ्ना भाइबन्धुसँग यसो भनेर कुरा गरे केही यी घरहरूमध्ये एउटामा एपोत र घर देउताहरू एउटा खोपिएको प्रतिमा र एउटा डलौटे मूर्ति छन् भनी तिमीहरूलाई थाहा छ अब कसो गर्नु तिमीलाई थाहा छ यसैले तिनीहरू मिकाको घर निरत ती जवान लेबीको डेरातिर लागे र तिनलाई अभिवादन गरे हतियार भिरेका ती छ सय दान मूल ढोकाको मुखैमा खडा भए देशको भेद लिन गएका ती पाँचजना मानिस घरभित्र पसे अनि प्रतिमा र मूर्ति एपोद र घर अरू घर देउताहरू लिए त्यसै बेला ती पुरोहित ती छ सय मानिसहरूसँग मूल ढोकाको मुखैमा खडा भइरहेका थिए ती पाँचजना मानिसहरू मिकाको घरमा पसेर प्रतिमा मूर्ति एपोत र अरू घर देउताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे तर तिनीहरूले तिनलाई भने चुब्लाक एक शब्द पनि नबोल आएर हाम्रो पुरोहित र बुबा हौ एकजना मानिसको घरमा पुरोहित हुनु कि इजरायलमा एउटा कुल र वंशका पुरोहित हुनु असल हो यस कुराले ती पुरोहित खुसी भए तिनले ती एपोत खोपिएको प्रतिमा र अरू घर देउताहरू लगे र त्यस दलमा सामेल भए तिनीहरू फर्केर गइहाले र बालबच्चा गाईबस्तुहरू र दामी दामी सामानहरू अघि लगाएर हिँडे ती दानवंशीहरू मिकाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मिकाले आफ्नो छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेट्टाए उनीहरूले दान वंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मिकालाई भने तिमीलाई के भयो हामीसित लडाइँ गर्न किन तिमीले मानिसहरूलाई बोलायो मिकाले भने मैले आफ्नो निम्ति बनाएका मेरा देउताहरू अरु तिमीहरूले लग्यौ तिमीहरूले मेरा पुरोहितलाई पनि लिएर हिँड्यौ मेरो निम्ति केही छोडेनौ र तिमीलाई के भयो भने कसरी सोध्न सक्छौ दानवंशीहरूले वंशीहरूले तिनलाई भने तिम्रो स्वर हामीलाई नसुन्नौ नत्र त केही रिसा मानिसहरूले तिमीहरूमाथि आक्रमण गर्नेछौ र तिमी र तिम्रा परिवार खत्तम हुनेछौ यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मिकाले तिनीहरू आफूभन्दा ज्यादै बलिया देखेर आफ्नो घरतिर लागे यसरी ती पुरोहित र मिकाले आफ्नो निम्ति बनाएका थोकहरू लिएर तिनीहरू गए र माथि चढाइ गरे जहाँका मानिसहरू शान्त थिए निस्फिक्रीसित बस्थे तिनीहरूले उनीहरूलाई तरबारले प्रहार गरे र उनीहरूको सहरमा आगो लगाइदिए उनीहरूलाई बचाउने कोही थिएन किनभने त्यो सहर सिदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन त्यो सहर बेत रहोबका नजिकको उपत्यकामा थियो दानवंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे त्यसलाई इजरायलका छोरा तिनीहरूका पुर्खाको नाउँ नाउँमा दान राखे त्यसको नाउँ पहिले त लेस थियो दानवंशीहरूले ती मूर्तिहरूलाई स्थापन गरे र इजरायल जाति कैदमा नलगिएसम्म मोसाका छोरा गिर्सोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए अनि सिलोमा परम परमेश्वरको भवन रहुन्जेल तिनीहरूले मिकाले बनाएका मूर्तिहरूको पूजा गरे न्यायकर्ताको पुस्तक उन्नाइस अध्याय गिबामा भएको अत्याचार त्यसबेला इजरायलमा कुनै राजा थिएनन् इफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेबी बस्थे जसले यहुदाको बेथलेहमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए तर त्यो आफ्नो प्रतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्ना बुबाको घर यहुदाको बेथलेहेममा गएकी थिए जब त्यो त्यहाँ बसेकी चार महिना भइसकेको थियो तब त्यसका पति आफ्ना नोकर र दुईवटा गदा लिएर त्यसलाई मनाएर फर्काइ ल्याउन हिँडे त्यस केटीले तिनलाई आफ्नो बुबाको घरमा ल्याए र त्यसका बुबा चाहिँले तिनलाई देख्दा स्वागत गरे त्यस केटीका बुबा तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ तिन दिन बसे तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो चौथो दिन तिनीहरू सखारै उठे र बिदा हुनलाई तयार भए तर केटीका बुवाले आफ्नो जुवाइँलाई भने जानुभन्दा पहिले केही खाऊ यसैले तिनीहरू दुवै बसे र एकैसाथ खानपान गरे तब केटीका बुवाले भने एक रात अझै बसेर रा रमाइलो गर जब तिनी जानलाई उठे तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसे पाँचौँ दिन तिनी बिदा हुनलाई बिहानै उठे तर केटीका बुवाले भने पहिले केही खाऊ यसैले तिनीहरू दिउँसो अबेरसम्म एकसाथ खाँदै र पिउँदै अलमल्ली रहे तब ती मानिस आफ्नै उपपत्नी र नोकरसँग जानलाई उठे तर तिनका ससुराले भने हेर त साँझ हुनै लाग्यो आजको रात यहीँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग तर ती मानिस त्यो रात बस्न मानेनन् तिनी उठेर हिँडिहाले र आफ्ना भारी लादेका दुई गदा र आफ्नी उपपत्नीसँग यबुस अर्थात् यरुसलेमतिर गए जब तिनीहरू एबुसको नजिकै आइपुगे तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्नो मालिकलाई भन्यो अब गएर एबुसीहरूको यस सहरमा रात बिताउँ तर त्यसका मालिकले त्यसलाई भने होइन इजरायलीहरू नभएको यस परदेशी ठाउँमा नजाउँ बरु हामी गिबामा जाउँ तिनले फेरि भने आओ गिबा वा रामासम्म पुग्न प्रयत्न गरौँ र त्यहीँ त्यहाँ रात बिताउँ यसरी तिनीहरू अघि बढे र रा झमक्क रात परिहाल्यो त्यस बेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए तिनीहरू त्यहीँ रात बिताउनलाई पसे रा र गएर सहरको चोकमा बसे तर कसैले पनि तिनीहरूलाई बास दिनलाई आफ्नो घरमा लगेनन् यसैबिचमा एकजना बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो उनी इफ्राइमको पहाडी देशका थिए तर गिबामा बस्थे जहाँका मानिसहरू बेन्यामिनी थिए उनले यसो मास्तिर हेरे र सहरको चोकमा ती यात्रीलाई देखे र तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे तिनले जवाब दिए हामी यौदाको बेतलेहेमबाट इफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ म त्यहीँको हुँ म यौदाको बेथलेममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु तर कसैले मलाई आफ्नो घरमा लगेको छैन मसित गदाका निम्ति पराल र दाना छन् तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दागमद्ध छन् हामीलाई चाहिने कुरा हामीसितै छन् महाशय ती बुढा मानिसले भने मेरो घरमा आउनुहोस् तपाईँहरूलाई चाहिने सबै कुरा म दिनेछु तपाईँहरूले चोकमा रात बिताउनु पर्दैन तब तिनलाई तिनले घरभित्र लगे र गदालाई दाना पानी दिए तिनीहरूले आफ्नो खुट्टा धोएर खानपान गरे जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए तब त्यस सहरका कतिपय बदमासहरूले त्यो घर घेरे र घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीलाई कराउँदै यसो भने तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल हामी त्यससँग सहवास गर्न चाहन्छौँ चा। त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने होइन मेरा मित्र हो यस्तो दुष्ट काम नगर यी मानिस त मेरा अतिथि हुन् यस्तो अत्याचार नगर यहाँ मेरी कन्या छोरी र यी मानिसको उपपत्नी छन् म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु तिनीहरूमाथि बलात्कार गर र तिनीहरूलाई जे मन लाग्छ गर तर यी मानिसहरूमाथि यस्तो अत्याचार नगर तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन् यसैले ती यात्रीले आफ्नो उपपत्नीलाई लिएर उनीहरू कहाँ पठाइदिए उनीहरूले त्यससँग त्यस रातभरि बिहान नहुन् जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए त्यो केटी मिरमिरे उज्यालोमा आए र आफ्नो स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरहे त्यस स्त्रीका पति बिहानै उठे र आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नो उपपत्नीलाई सङ्घारमा आफ्नो हात पसारेर लडिरहेकी देखे तिनले त्यसलाई भने उठ हामी जाउँ तर तिनले केही जवाफ पाएनन् तिनले त्यसलाई उठाएर गदामाथि राखे र रा घरतिर रा लागे जब तिनी घरमा आइपुगे तब तिनले एउटी छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर बाह्र टुक्रा काटे अनि इजरायलका चारैतिर पठाइदिए यो देख्ने प्रत्येकले भने इजरायलीहरू र मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिले भएको छैन त्यो आफै विचार गर के गर्नुपर्छ हामीलाई भन न्यायकर्ताको पुस्तक अध्याय बिस बेन्डमिनहरूलाई मारेर त्यस अत्याचारको बदला लिएको तब सबै इजरायलीहरू दानदेखि वर्षेवासम्मका जम्मै समुदाय र गिलातबाट पनि एउटै मानिस जस्तै गरी आआफ्नो घरबाट निस्के र मिसपामा परमप्रभुको सामुन्ने भेला भए इजरायलका कुलहरूका सबै मानिसका अगुवाहरू तरबार भिरेका चार लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए बेनमिनहरूले इजरायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने यस्तो दुष्ट कुरा कसरी भयो भने इजरायलीहरूले सोधे यसै कारण त्यस मारिएकी स्त्रीका पति ती लेबीले भने म र मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिभामा आएका थियौँ त्यस रात गिभाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म मा बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरि मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटेँ र ती मैले इजरायलका चारैतिर पठाइदिएँ किनभने उनीहरूले इजरायलमा यस्तो व्यविचार र अपमानजनक काम गरेका थिए अब तपाईँ सबै इजरायलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस् तब सबै मानिसहरू एउटै मानिस चाहिँ खडा भएर भने हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैन एउटै पनि आफ्नो घरमा फर्केर जाने छैन अब गिबालाई हामी यसो गर्नेछौँ गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ हामी इजरायलका जम्मै कुलबाट हरेक एक सयबाट दस हरेक हजारबाट एक सय र हरेक दस हजारबाट एक हजार गरी इजरायलमा यस्तो अत्याचार गर्ने बेन्डाममिनका गिवाको विरुद्धमा जानेहरूको निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ यसरी सबै इजरायली भेला भए र एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए इजरायलका कुलहरूका मानिसहरूले बेन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए तिमीहरूको बिचमा यस्तो खराब काम भएको यो के हो गिवाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदियो र हामी उनीहरूलाई मारेर इजरायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ तर बेन्यामिनीहरूले आफ्नो दाजुभाइ इजरायलीहरूको कुरा सुनेनन् उनीहरू आआफ्नो सहरहरूबाट इजरायलीहरूसँग लडाइँ गर्नलाई गिबामा जम्मा भए ती बेन्डमिनहरूले तुरुन्तै आआफ्नो सहरहरूबाट तरबार भिरेका छब्बिस हजार मानिसहरू लडाइँको निम्ति जम्मा गरे यी मानिसहरू बाहेक गिबाका सात सय चुनिएका मानिसहरू पनि थिए यी सबैमध्ये देब्रे हाते अरू सात सय चुनिएका मानिसहरू पनि थिए जसले घुएत्रोले कुनै निशाना पनि चुकाउँदैनथे बेनेमिनको कुल छोडेर इजरायलले चाहिँ तरबार भिरेका चार लाख मानिसहरू जम्मा गरे जो सबै योद्धा थिए इजरायलीहरू तुरुन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे हामीमध्येको कुन चाहिँ कुलले पहिले बेनेमिनलाई आक्रमण गर्ने परमप्रभुले भन्नुभयो पहिले यहुदाले आक्रमण गरोस् यसैले इजरायलीहरू बिहान सखारे गिबाको सामु गएर छाउनी हाले तिनीहरूले बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर बाइस हजार इजरायलीहरूलाई रणभूमिमा मारे तर इजरायलका मानिसहरूले एक अर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे तब इजरायलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्म बिलाप गरे तिनीहरूले परमप्रभुसँग आफ्नो दाजुभाइ बेन्यामिनहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे परमप्रभुले भन्नुभयो उनीहरूको विरुद्धमा माथि उक्लेर जाओ दोस्रो दिन पनि तिनीहरू बेन्यामिनहरूसँग लडाइँ गर्नलाई अघि बढे बेन्यामिनहरू पनि तिनीहरूसँग लडाइँ गर्नलाई गिबाबाट निस्के र तरबार भिरेका अरू अठार हजार मानिसहरूलाई उनीहरूले मारे तब जम्मै इजरायलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्म विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे तिनीहरूले परमप्रभुको सामु होमबली र मेलबलि चढाए त्यस बेला परमेश्वरका करारको सन्दुक त्यही थियो र अरुणका छोरा एलाजारका छोरा पिनासले त्यसको सामु सेवा गर्दथे अनि इजरायलीहरूले परमप्रभुसँग सोधे के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाइ गर्नलाई फेरि जाउँ कि नजाउँ परमप्रभुले जवाफ दिनुभयो त्यसलाई आक्रमण गर भोलि म त्यसलाई तिमीहरूको हातमा सुम्पिदिनेछु तब इजरायलले गिवाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे तेस्रो दिन इजरायलीहरू बेन्यामिनहरूका विरुद्धमा अघि बढे र अघि चाहिँ गिवाको विरुद्धमा स्थान लिए अनि बेन्जमिनहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे अनि खुल्ला जग्गामा र बेथेल गिभामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् तिसजनालाई मारे हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे तर इजरायलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागे चाहिँ गर्ने उपाय गरेका थिए इजरायलीहरूका जम्मै मानिसहरूले आआफ्नो स्थान छोडेर बाल तामारमा युद्धको निम्ति टोली बाँधे अनि ढुकुवामा बस्नेहरू गिभाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए तब इजरायलका दस हजार चुनिएका योद्धाहरूले अगाडिबाट गिभालाई आक्रमण गरे चाँडै घमासन युद्ध भयो भिन्यमिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन् यसरी परमप्रभुले बेन्यामिनहरूलाई इजरायलको सामान्य परास्त गर्नुभयो र त्यस दिन इजरायलीहरूले तरबार भिरेका पच्चिस हजार एक सय बेन्यामिनहरूलाई मारे अब हामीहरू त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए किनकि सबै इजरायलीहरू गिवाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए ती ढुकुवा बसेका मानिसहरूले एक्कासी चढाई गरेर गिभाभित्र पसेर चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरबारले मारे इजरायलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाको मुस्लो आकाशतिर पठाउनु पर्ने तब इजरायलीहरू चाहिँ लडाइँमा फर्कने थिए पहिलेको लडाइँमा गरे चाहिँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब तिसजनालाई मारे तर जब सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो तब बेन्यामिनीहरूले पछिल्लतिर फर्केर हेरे र सारा सहरमा आगो लागि भइरहेको देखे तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइ लागे बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आए यसै कारण उनीहरू फर्के र इजरायलको सामुबाट उजाड स्थानतिर भागे तर लडाई उनीहरू सम्मै पुग्यो र सहरबाट आएका इजरायलीहरूले उनीहरूलाई बिचमा पारी काटेर मार्न लागे तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाई कनै खेदे गिभाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते अठार हजार बेन्यामिनीहरू मारिए उनीहरू जम्मै योद्धा थिए बजेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिमोनको चट्टानतिर भागे इजरायलीहरूले बाटाहरूमा उनीहरूका पाँच गिदो, हजार जति यता छोडिएकाहरूलाई समातेर मारे तिनीहरूले बेन्यामिनीहरूलाई गिदोम गिदोमसम्म खेदे र अझै दुई हजारजनालाई मारे त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका पच्चिस हजार योद्धाहरू लडाइँमा मारिए तर बाँचेको छ सयजना चाहिँ फर्केर उजाड स्थानमा भएको रिमोनको चट्टानमा भागे र त्यहाँ चार महिनासम्म बसे इजरायलीहरू बेन्यामिनतिर फर्के र सहरहरूमा भएका मानिसहरू र गाईबस्तुहरूलाई र भेट्टाएको हरेक प्राणीलाई तिनीहरूले तरबारले मारे तिनीहरूले भेट्टाएको हरेक सहरलाई पनि आगो लगाइदिए न्यायकर्ताको पुस्तक एक्काइस अध्याय बाँकी रहेका बेन्यामिनहरूका निम्ति पत्नीहरू इजरायलीहरूले आफ्नो छोरी कुनै बेन्यामिनीलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए अनि मानिसहरू बेथेलमा गए र साँझ समय त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठुलो विलाप गरे तिनीहरूले भने हे परमप्रभु इजरायलका परमेश्वर इजरायललाई किन यस्तो भएको छ किन आजको दिन इजरायलको एउटा कुल चाहिँ हराएर गयो भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होम बलि र मेल बलि चढाए जब इजरायलका सबै कुल मध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे किनभने तिनीहरूले यो महा खाएका थिए कि मिसपामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनुपर्छ जब इजरायलीहरूले आफ्ना दाजुभाइ बेन्जमिनहरूको निम्ति बिलौना गरे किनकि तिनीहरूले भने आजको दिन इजरायलमा एउटा कुल नै मेटियो तिनीहरूले सोधे बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ हामीले परमप्रभुको सामान्य उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ तब तिनीहरूले सोधे इजरायलका सबै कुलहरूमध्ये परमप्रभुका मिस्पामा नजाने कोही छ अनि याबिस गिलातबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेश गिलातको कोही पनि उपस्थित भएको भेटाएनन् यसैले त्यस सभाले बाह्र हजार योद्धाहरूलाई याबेश गिलातका पुरुष स्त्री र बालकहरूलाई तरबारले मार्ने भनी हुकुम दिएर पठाए तिनीहरूले भने तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएको स्त्रीलाई मार्नु तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु तिनीहरूले त्यसै नै गरे याविस गिलातका बासिन्दाहरूमध्ये चार सय जवान स्त्रीहरू भेटाए जसको कुनै पुरुषसँग सहवास भएको थिएन अनि तिनीहरूले यिनीहरूलाई कनानका सिलोको छाउनीमा ल्याए तब जम्मै सभाले रिमोन्टको चट्टानमा भएको बेन्यामेनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाँकी पठाए यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई यावेश गिलातका ती स्त्रीहरू दिए जो बचाइएका थिए तर उनीहरूको निम्ति ती यथेष्ट भएनन् मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलौना गरिरहे किनभने इजरायलका कुलहरूमा परमप्रभुले यो फाटो गरिदिनु भएको थियो अनि सभामा धर्मगुरुहरूले भने बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ बेन्डमिनका सबै स्त्रीहरू त मारिए तिनीहरूले भने भागेर बाँचेका बेन्डमिनहरूका उतराधिकार हुनैपर्छ नत्र त इजरायलीहरूमध्येको एउटै कुल मेटिएर जानेछ हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाहमा गरिदिन सक्दैनौँ किनभने कुनै बेनामिनीलाई आफ्नै छोरी दिने मानिसमाथि श्राप आउनेछ भने हामीले शपथ खाएका छौँ तब बेथेलको उत्तरतिर बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लेबनानको दक्षिणतिर भएको सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो यसैले तिनीहरूले बेनामिनीहरूलाई भने गएर दाखबारीहरूमा लुकी बस जब सिलोका केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीहरूबाट झट्टै निस्केर तिमीहरू हरेकले आआफ्नो पत्नी तुल्याउनलाई एउटी एउटीलाई पक्र तब आफ्नो घर बेनेमिनको देशतिर जाओ त्यसपछि यदि तिनीहरूका बुवा वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्ने छौँ उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस् किनकि लडाइँमा उनीहरूको निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ तपाईँ निर्दोष हुनुहुन्छ कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनुभएन ती बेन्यामिनीहरूले सबै यी सबै सब गरे तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आफ्नो पत्नी तुल्याउन एउटी एउटी केटीलाई पक्रेर लग्यो तब उनीहरू आफ्नो बाटो लागे र उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे त्यसबेला इजरायलीहरू पनि आफ्नो कुल कुल र घरना गरी छुटिए र हरेक आफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए त्यो दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो